गरिहालौँ, ध्यान दे सुन्न है, थाहा छ, कुनै पनि बन्ड, फेजान भनेको साइन्टिस्टको नाम है, कुनै पनि बन्ड होइन 100% कोभ्यालेन्ट हुँदैन, कुनै पनि बन्ड 100% कोभ्यालेन्ट हुँदैन र कुनै पनि बन्ड 100% आयनिक हुँदैन, के नो बन्ड इज 100% कोभ्यालेन्ट एन्ड नो बन्ड इज 100% आयनिक. सो यो के अरे आयनिक कम्पाउन्डमा के हुन्छ, सम कोभ्यालेन्ट क्यारेक्टर हुन्छ कि, हरेक आयनिक कम्पाउन्डमा होइन केही न केही के हुन्छ त म केही न केही के हुन्छ भने कोभ्यालेन्ट क्यारेक्टर हुन्छ कि, विच इज एक्सप्लेन्ड बाई फेजान्स एन्ड दिस रुल इज नोन एज फेजान्स रुल. त्यही कुरोहरू हामी गर्नेवाला छौँ र योसँग रिलेटेड के अरे सबै क्वेसन्सहरू पनि गर्नेवाला छौँ हामी, ठिक छ. सो केही पोइन्टहरू लेखौँ है, हामी केही पोइन्टहरू लेखौँ. आज हामी थ्योरी पनि धेरै गर्छौँ होइन, सो आज हाम्रो क्लासेस एक घन्टाभन्दा बढी हुन्छ, सो तिमीहरू नआत्तिनु है, एक घन्टाभन्दा बढी हुन्छ होला, नआत्तिनु ल. सो लेख त लेख, लेख सबैजना लेख, एक्सपेरिमेन्टली सबैजना लेख है, एक्सपेरिमेन्टली, एक्सपेरिमेन्टली होइन 100% 100% कोभ्यालेन्ट बन्ड, सबैजना म सँगसँगै लेख है, 100% कोभ्यालेन्ट बन्ड इज नट पोसिबल, इज नट पोसिबल, ठिक छ. एकदम म बेस्ट नोट बनाएर दिइरहेको छु है, एक्सपेरिमेन्टली 100% कोभ्यालेन्ट बन्ड इज नट पोसिबल. सिमिलरली सिमीको तरकारी छैन, सिमिलरली 100% 100% आयनिक बन्ड, 100% आयनिक बन्ड इज अल्सो नट पोसिबल, 100% आयनिक बन्ड इज अल्सो नट पोसिबल, किन थाहा छ, बिकज अफ पोलराइजेसन, बिकज अफ पोलराइजेसन. यो पोलराइजेसन के हो, डिफर्मेसन के हो, यो सबै हामी डिटेलमा गर्छौँ. बिकज अफ पोलराइजेसन मतलब कोभ्यालेन्ट क्यारेक्टर, कोभ्यालेन्ट क्यारेक्टर, ध्यान दिएर है, कोभ्यालेन्ट क्यारेक्टर. आज ह्यान्ड राइटिङ राम्रो भएको छ, अब मेरो जहिले राम्रो हुन्छ भाइ, देख्ने नजरिया राम्रो हुनु पऱ्यो के. कोभ्यालेन्ट क्यारेक्टर इन आयनिक, यो सन्देशगिरी कहाँ थिए अघि, केटालाई मैले आज खोजेको थिएँ, सन्देशगिरी हजुर सर नमस्कार, कहाँ तिमी भाग्यो यार, आज दिउँसो एक घन्टाको क्लास भएको थियो यार, मैले खोजेको थिएँ तिमीलाई यार. अनि सर म यो सर घरमा थिएन कि सर, अनि त्यो नेट पनि थिएन त्यही भएर सर अनि मतलब नआएको सर, अब यसमा रेकर्डिङ गर्छु. कतै घुम्न त गएको थिएन नि होइन कोहीसँग, ल ठिक छ, ल. सो कोभ्यालेन्ट क्यारेक्टर इन आयनिक कम्पाउन्ड, म्युट गरिहाला, कोभ्यालेन्ट क्यारेक्टर इन आयनिक कम्पाउन्ड. म यो तिमीलाई यो टपिक होइन पुरा आइआइटी लेभलसम्म पढाइदिन्छु कि, आइआइटीको लेभलसम्म पढाइदिन्छु, सो तिमीहरूलाई चाहिँ एकदम मजा लाग्छ है. सो कोभ्यालेन्ट क्यारेक्टर इन आयनिक कम्पाउन्ड होइन इज एक्सप्लेन्ड, इज एक्सप्लेन्ड. यसपछि हामी ब्याक बन्डिङहरू पढ्नेवाला छौँ, ब्याक बन्डिङहरू खतरा कुरो पढ्नेवाला छौँ. त्यसपछि बल्ल हामी चाहिँ च्याप्टरमा जाने हो कि, र म चाहिँ च्याप्टर पढाउँदाखेरि जिरो ग्रुपबाट स्टार्ट गर्छु, जिरो ग्रुप, हेलोजन फ्यामिली, एस ब्लक यसरी जान्छु है, डी ब्लक यसरी जान्छु है. म पहिला जिरो ग्रुप पढाउँछु, दुई दिनमा सकिहाल्छ जिरो ग्रुप. कोभ्यालेन्ट क्यारेक्टर इन आयनिक कम्पाउन्ड इज एक्सप्लेन्ड बाई पोलराइजेसन. यो पोलराइजेसन फेनोमिनन के हो, यो सबै कुरो गर्छौँ. इज एक्सप्लेन बाई के भन पोलराइजेसन विच इज गिभन बाई, मेरो ह्यान्डराइटिङ राम्रो भयो होला है, हेर त, विच इज गिभन बाई थाहा छ, फेजान. ल सो फेजान्स रुल भनेको के हो थाहा छ, यो चाहिँ तिमीले प्लस टूमा पढाएको छैन होला, यो प्लस टूमा खासै मैले त पढ्दाखेरि मैले पढाएको थिएन है, अब तिमीले पढ्यो कि पढेन मलाई थाहा छैन है. म चाहिँ प्लस टू एक्जाम पढ्ने मतलब प्लस टू कलेजमा पढ्दाखेरि हामीलाई चाहिँ सरले पढाउनु भएको थिएन कि, मैले त सुने पनि थिएन कि, रुसिमा र बरालले हाम्रोमा थियो, हामीले त यसरी डिटेलमा पढाएको थिएनौँ होइन, मैले त सुने पनि थिएन. सो एक्सपेरिमेन्टली 100% हामीले पनि सुने थिएनौँ लेखेर, ल
एक्सपेरिमेन्टली होइन 100% कोभेलेन्ट बन्ड इज नट पोसिबल. सिमिलरली होइन 100% आइनिक बन्ड इज अल्सो नट पोसिबल बिकज अफ पोलराइजेसन. कोभेलेन्ट क्यारेक्टर इन आइनिक कम्पाउन्ड इज एक्सप्लेन बाई पोलराइजेसन विच इज गिभन बाई फेजान. विच इज गिभन बाई के भन फेजान. थाहा छ आइनिक बन्ड कसरी भन्छ मलाई भन त. आइनिक बन्ड कसरी भन्छ. वेन केटाइन र एनाइन. केटाइन र एनाइन होइन केटाइन र एनाइन वेन केटाइन एनाइन होइन कम क्लोज नजिक आउँदाखेरि जुन फोर्स अफ अट्र्याक्सन हुन्छ नि केटाइन र एनाइनको बिचमा त्यही फोर्स अफ अट्र्याक्सनलाई हामी के भन्छौँ आइनिक बन्ड भन्छौँ. जस्तो कि यो केटाइन यो न्युक्लियस भयो ठिक छ. यहाँ कुन चार्ज हुन्छ भन पोजिटिभ चार्ज. केटाइनमा कुन चार्ज हुन्छ पोजिटिभ चार्ज. त्यस्तै यो एनाइन एनाइनको साइज ठुलो हुन्छ है. केटाइनको साइज सानो हुन्छ एनाइनको साइज के हुन्छ ठुलो हुन्छ है. सेन्टरमा के हुन्छ पोजिटिभ चार्ज हुन्छ यो एनाइन. यो बिच यो बिचको जुन फोर्स अफ अट्र्याक्सन छ नि फोर्स अफ अट्र्याक्सन यसलाई हामी के भन्छौँ आइनिक बन्ड भन्छौँ. यो फोर्स अफ अट्र्याक्सनलाई हामी के भन्छौँ आइनिक बन्ड. अब ध्यान दिएछु न अब म केही के अरे लजिकल कुरोहरू गर्दैछु अब ध्यान दिएछु न है. यो केटाइनमा कुन चार्ज हुन्छ भने पोजिटिभ चार्ज हुन्छ. केटाइनमा कुन चार्ज हुन्छ भने पोजिटिभ चार्ज हुन्छ है. सो यो केटाइनको के रहेछ त इलेक्ट्रोन. इलेक्ट्रोनलाई म ब्लूले देखाइरहेको छु ब्लू. यहाँ पनि इलेक्ट्रोन होइन. सो तिमीले के देखिरहेको छौ भन्दाखेरि यो यो केटाइन हो होइन. यो ए भनेको केटाइन हो. यो ए भनेको केटाइन हो र बी भनेको एनआइन हो. फेरि भन ए भनेको के भन केटाइन हो. बी भनेको के भन एनआइन हो. ए केटाइन बी एनआइन. सो यो केटाइनको जुन पोजिटिभ चार्ज छ नि यो पोजिटिभ चार्ज. यो पोजिटिभ चार्जले के गर्छ त भन्दाखेरि यो एनआइनको इलेक्ट्रोनलाई आफूतिर तान्छ के आफूतिर तान्छ. केटाइनको पोजिटिभ चार्जले केटाइनको पोजिटिभ चार्जले त्यो एनआइनको इलेक्ट्रोनलाई आफूतिर के गर्छ त तान्छ कि आफूतिर तान्ने भयो. ए आफूतिर तान्ने भयो यसरी आफूतिर तान्ने भयो. त्यस्तै के हुन्छ होला मलाई भन अरू के हुन्छ त भन्दा यो केटाइनको जुन पोजिटिभ चार्ज छ नि सेन्टरमा पोजिटिभ चार्ज. यो सेन्टरमा पोजिटिभ चार्ज यो पोजिटिभ चार्जले के गर्छ यो इलेक्ट्रोनलाई आफूतिर तान्छ कि थाहा छ. केटाइनको पोजिटिभ चार्जले एनआइनको इलेक्ट्रोनलाई आफूतिर तान्यो अनि केटाइनको जुन सेन्टरमा पोजिटिभ चार्ज छ न्युक्लियसमा पोजिटिभ चार्ज त्यो पोजिटिभ चार्जले के गर्छ त भन्दाखेरि त्यो पोजिटिभ चार्जले के गर्छ त भन्दाखेरि एनआइनको इलेक्ट्रोनलाई आफूतिर तान्छ. केटाइनको साइज सानो भएको कारणले केटाइनको साइज एकदम सानो हुन्छ कि एनआइनको कम्पेरिजनमा. सो केटाइनको साइज सानो भएको कारणले फोर्स अफ अट्र्याक्सन के हुन्छ बढी हुन्छ कि फोर्स अफ अट्र्याक्सन के हुन्छ त बढी हुन्छ कि जसको कारणले के हुन्छ त डिफर्मिटी आउँछ के डिफर्म हुन्छ. एनआइनको साइज के हुन्छ डिफर्म हुन्छ. डिफर्म भन्नुको मतलब केटाइनतिर ढल्किन्छ के यो एनआइन के हुन्छ केटाइनतिर ढल्किन्छ. र तिमीले पढाए छौ पक्कै पढ्यो होला कोभेलेन्ट क्यारेक्टर कसरी बन्छ बाई ओभरल्यापिङ अफ अर्बिटल्स. मतलब जति बढी ओभरल्यापिङ भयो होइन त्यति कोभेलेन्ट क्यारेक्टर बढी हुन्छ के. सो यो केटाइनले के गर्छ एनआइनलाई आफूतिर तान्छ. त्यो पोजिटिभ चार्जले नेगेटिभ चार्जले आफूतिर तान्ने भयो. केटाइनले के अरे एनआइनलाई आफूतिर तान्यो जसको कारणले के हुन्छ ओभरल्यापिङ हुन्छ. जसको कारणले के हुन्छ भने ओभरल्यापिङ हुन्छ. जसको कारणले के हुन्छ कोभेलेन्ट क्यारेक्टर डेभलप हुन्छ कि. सो मलाई भन यदि केटाइनले होइन एनआइनलाई बढी फोर्सले तान्यो भने के हुन्छ होला. केटाइनले एनआइनलाई बढी फोर्सले आफूतिर तान्यो भने के हुन्छ होला मोर ओभरल्यापिङ हुन्छ कि. र मोर ओभरल्यापिङ भनेको के हो थाहा छ मोर कोभेलेन्ट क्यारेक्टर. मोर कोभेलेन्ट क्यारेक्टर भइरहेको छ. फेरि सुन एकचोटि फेरि यो सबै कुरालाई फेरि सुन ल भने केटाइनको पोजिटिभ चार्जले एनआइनको इलेक्ट्रोनलाई आफूतिर तान्यो होइन. अनि एनआइनको पोजिटिभ चार्जले जुन सेन्टरमा पोजिटिभ चार्ज छ नि एनआइनको यो पोजिटिभ चार्ज छ नि त सेन्टरमा पोजिटिभ चार्ज यसले के गर्छ त भन्दाखेरि केटाइनको इलेक्ट्रोनलाई आफूतिर तान्यो जसको कारणले के हुन्छ डिफर्मिटी आउँछ के. जसको कारणले के आउँछ डिफर्मिटी आउँछ. तर थाहा छ डिफर्मिटी बढी कहाँ देखिन्छ प्रोमिनेन्ट कहाँ देखिन्छ एनआइनमा बढी देखिन्छ कि. किनभने हेर यसको साइज एकदम सानो हुन्छ कि केटाइनको साइज एकदम सानो भएको कारणले ध्यान दिन्छु है केटाइनको साइज एकदम सानो भएको कारणले यो जुन यो पोजिटिभ चार्ज छ नि सेन्टरमा पोजिटिभ चार्ज यो पोजिटिभ चार्ज इलेक्ट्रोनलाई एकदम टाइटली होल्ड गरेर राखेको हुन्छ कि. जो इलेक्ट्रोनलाई टाइटली होल्ड गरेर राखेको हुन्छ सो एनआइनले
के अरे केटाइनको इलेक्ट्रोनले आफूतिर तान्यो, तर यो न्युक्लियसले एकदम टाइटली होल्ड गरेर राखे हुन्छ के, सो डिफर्म खासै प्रोमिनेन्ट देखिन्न के, तर यहाँ त टाढा छ नि त, एनआइनको साइज ठुलो हुन्छ के, यो टाढा भएको कारणले इनकेस अफ एनआइन होइन, यो इलेक्ट्रोन जुन छ नि भ्यालेन्सियलको इलेक्ट्रोन, त्यो इलेक्ट्रोन र न्युक्लियसको बिचमा फोर्स अफ एट्र्याक्सन के हुन्छ, कम हुन्छ के, सो यो इलेक्ट्रोन, यो इलेक्ट्रोनलाई यो के अरे न्युक्लियसले टाइटली होल्ड गरेर राखेको हुँदैन के, सो यो एनआइनले के गर्दछ, यो केटाइनले के गरिदिन्छ भन्दाखेरि यो इलेक्ट्रोनलाई, केटाइनको इलेक्ट्रोनलाई सरी एनआइनको इलेक्ट्रोनलाई आफूतिर बडी फोर्सले तानिदिन्छ के, जसको कारणले डिफर्मिटी इजिली तानिदिन्छ, रोशन गुप्त इजिली तानिदिन्छ, बिकज दिस इलेक्ट्रोन इज लुजली बाउन्ड, जसको कारणले चाहिँ डिफर्मिटी देखिन्छ, कहाँ देखिन्छ डिफर्मिटी भन्न, एनआइनमा देखिन्छ कि डिफर्मिटी, थाहा छ, डिफर्मिटी दुइटैमा हुन्छ कि, दुइटैले एकअर्काले के गर्छ तान्ने काम गर्छ के, तर कसले बडी फोर्सले तान्छ, क्याटाइनले बडी फोर्सले तान्छ के, सो प्रोमिनेन्ट कहाँ देखिन्छ त भन्दा एनआइनमा देखिन्छ कि, यो पोइन्ट म लेखाउँछु नि, बुझिहाल्छु, इङ्ग्लिसमा लेखाउँछु म, लेख त के, म यसमा लेखाम कि तिमी, म बोलिदिउँ तिमीहरू सार्ने काम गर्छु, ल ल ल ल सर, यसो लेखेर है, अकर्डिङ टु फेजान होइन, वेन आइनिक बन्ड, यो कुरो म अहिले किन पढाइदिइरहेको छु भन्दाखेरि एउटा टर्म हामी पढ्नेवाला छौँ, पोलराइजिङ पावर आइनिक पोटेन्सियल भन्ने, यो चाहिँ पुरै इनअर्ग्यानिक केमिस्ट्रीमा युज गर्छौँ के, त्यही भएर यो चाहिँ मैले सुरुमा पढाउन खोजिरहेको छु है, सो इज फर्मड है, थाहा छ, एकर्डिङ टु फेजान होइन, वेन आइनिक बन्ड इज फर्म केटाइन एन्ड एनआइन, केटायन एन्ड एनआइन, केटाइन एनआइन होइन, कम क्लोज टु इच अदर, कम क्लोज टु इच अदर, ध्यान सुन, अकर्डिङ टु फेजान वेन आइनिक बन्ड इज फर्मड केटाइन एनआइन कम क्लोज टु इच अदर इन isolated condition. Amla bhanu, what do you mean by isolated condition? Kyo yo isolated condition bhane kyo? What do you mean by isolated condition? According to Fajan, when ionic bond is formed, cation and anion come close to each other in isolated condition. Kyo yo isolated condition bhane ke bujhira chhau? What do you mean by isolated condition? Maile Akriti Subeti lai unmute gare la. Tell me, what do you mean by isolated condition? Isolated condition भनेले के बुझिराछु? ल मैले बजरङ्गी जयसवाललाई अनम्युट गरे, के हो यो आइसोलेटेड कन्डिसन भने के हो भन त, या यो पनि हामी ठाउँ ठाउँमा युज गर्छौँ कि आइसोलेटेड कन्डिसन भनेर, के के बुझिरहेको छ, वाट यु मिन बाई आइसोलेटेड कन्डिसन, अमित यादवले थाहा भएन ल, अमित यादवले चाहिँ ह्यान्ड रेज गरेर मैले अनम्युट गरेँ ल, अमित भन्नु, अनिल यादव भन्नु त, के भन्छ, कुनै पनि चार्जको इन्फ्लुएन्समा नरहने, यस मतलब बाहिरी फोर्स अफ एट्र्याक्सन लाग्नु भएन क्या, बाहिरी फोर्सको इन्फ्लुएन्समा हुनु भएन कि, आइसोलेटेड कहिले काहीँ हुन्छ नि, हामी पनि आइसोलेटेड बसिदिन्छौँ नि, आइसोलेटेड सेन्टी टाइप, थाहा छ नि, सेन्टी टाइप आइसोलेटेड कहिले काहीँ हुन्छ नि, कसैले धोका दियो भने हामी पनि के हुन्छ नि, आइसोलेटेड गरेर बस्ने गरे हो, त्यही बुझ न, कुनै पनि फोर्स अफ अट्र्याक्सन होइन, बुझिरहेको छु नि यार, अब सबै कुरा खोलेरै भन्नुपर्छ र बुझ न यार, सो आइसोलेटेड कन्डिसन भनेको नो फोर्स अफ अट्र्याक्सन, बाहिरको कुनै पनि फोर्स अफ अट्र्याक्सन लाग्नु भएन, कोरोना पोजिटिभ आइसोलेसन, अरे यार कोरोना पोजिटिभ आइसोलेसन, अरे त अहिले त माहौलै आइसोलेसनको हो, आइसोलेटेड कन्डिसन बुझिरहेको छ नि, यस, सो एकर्डिङ टु फेजान वेन आइनिक बन्ड इज फर्म केटाइन एन्ड आइन कम क्लोज टु इच अदर इन आइसोलेटेड कन्डिसन, देन अब बल्ल नाटक स्टार्ट हुन्छ, देन देनलाई म लेख्छु, मैले भनेको कुरो सबै कुरो म लेखाइरहेको छु है, देन इलेक्ट्रोन क्लाउड, यो बादल कहाँबाट आयो फेरि, इलेक्ट्रोन क्लाउड भनिन्छ कि यो केमिस्ट्रीमा, यो बादल, यो इलेक्ट्रोन छुट्टै क्लाउड छुट्टै होइन कि, यो इलेक्ट्रोन क्लाउड भनेको एउटै टर्म है, देन इलेक्ट्रोन क्लाउड, इलेक्ट्रोन डेन्सिटी, इलेक्ट्रोन क्लाउड अफ एनआयन, हेर त, इलेक्ट्रोन क्लाउड अफ एनआयन is attracted, electron cloud of anion is attracted by charge of cation, charge, मैले यही कुरो भनेको थिएँ, थाहा छ नि, मैले यही कुरो भनेको थिएँ नि, electron cloud of anion is attracted by charge of cation, ठिक छ, similarly
फेरि कोही सोच्यो सिमिलरली भने के हो, मतलब अरे सिमिलरली बुझिरहेको छु नि के भन्नु खोजिरहेको छु, सिमिलरली इलेक्ट्रोन क्लाउड अफ क्याटायन, इलेक्ट्रोन क्लाउड अफ क्याटायन, तिमीहरूलाई चाहिँ सर ह्यान्डराइटिङ एकदम राम्रो छ त्यो भन्न मन लागिरहेको छ नि, मेसेजमा गर्न मिल्छ है, देन इलेक्ट्रोन क्लाउड अफ क्याटायन इज अट्र्याक्टेड के त बाई के त ल भन बाई के त, सिमिलरली इलेक्ट्रोन क्लाउड अफ क्याटायन इज अट्र्याक्टेड बाई के त, यस पूजा बस्नेत, यस थाहा छ, न्युक्लियस अफ एनायन ठिक छ, जसको कारणले के हुन्छ डिफर्म हुन्छ, क्याटायन पनि डिफर्म हुन्छ एनायन पनि डिफर्म हुन्छ, तर यो डिफर्मेसन प्रोमिनेन्ट कहाँ देखिन्छ भन, एज अ रिजल्ट, यो सबै म नोटै बनाइदिइरहेको छु कि, एज अ रिजल्ट होइन, एज अ रिजल्ट डिस्टोर्सन भन्छ के, डिस्टोर्सन एज अ रिजल्ट डिस्टोर्सन इज क्रिएटेड, एज अ रिजल्ट डिस्टोर्सन इज क्रिएटेड इन इलेक्ट्रोन क्लाउड अफ बोथ आयन्स होइन, बट डिस्टोर्सन होइन, बट डिस्टोर्सन अफ इलेक्ट्रोन क्लाउड अफ क्याटायन इज नेग्लिजिबल because of its small size, that is electron cloud. कोही कोहीलाई सर यो आजको लेक्चर स्लो भयो जस्तो फिल भइरहेको होला, न त्यो अहिले एकछिनमा थाहा पाइहाल्छु, इलेक्ट्रोन क्लाउड अफ क्याटायन इज स्ट्रङली न त्यो होल्ड बाई इट्स न्युक्लियस, पछि पढ्दाखेरि यो बुझ्छौ के भाइ, ल्याएर मैले लेखेको साहित्यहरू त. So according to Fajan, when ionic bond is formed, cation and anion come close to each other in isolated condition, then electron cloud of anion is attracted by charge of cation. Similarly, electron cloud of cation is attracted by nucleus of anion. As a result, distortion is created in electron cloud of both ions. But distortion of electron cloud of cation is negligible because of its small size. That is, electron cloud of cation is strongly held by its nucleus. अब सुन्न यहाँसम्म ठिक छ अब सुन्न, अब के छ त डिस्टोर्सन इन इलेक्ट्रोन क्लाउड, डिस्टोर्सन इलेक्ट्रोन क्लाउड अफ एनायन बाई क्याटायन इज कॉल्ड, यो प्रोसेसलाई हामी के भन्छौँ न, डिस्टोर्सन अफ इलेक्ट्रोन क्लाउड अफ एनायन बाई क्याटायन इज कल्ड के भन, पोलराइजेसन. यो फेनोमेनललाई हामी के भन्छौँ, पोलराइजेसन. मलाई भन त मोर पोलराइजेसन भनेको के हो, मोर पोलराइजेसन भनेको मोर कोभेलेन्ट क्यारेक्टर, मोर कोभेलेन्ट क्यारेक्टर. यस अब ध्यान दिन्छु न, अब लेख सबै पोइन्ट लेख्दै जाऊ, अल्छी नमान. द टेन्डेन्सी अफ क्याटायन, पछि रिभिजन पनि त गर्नु पर्यो नि यार. द टेन्डेन्सी अफ क्याटायन टु डिस्टोर्ट, के फरक पर्छ, डेढ घन्टा दुई घन्टा पढिदिउँला, भाग्ने मान्छे त भागिहाल्छ नि, रेसमा कसले जित्ने हो, रेस स्टार्ट गर्ने मान्छे जित्ने हो होइन नि, रेसमा जित्ने मान्छे को थाहा छ, जसले रेस सक्सेसफुल्ली एन्ड गर्छ के त्यसले जित्ने हो कि, स्टार्टिङमा त धेरै मान्छे हुन्छ नि यार, अन्तिममा फाइनल टचमा भनेको
बुझिरहेछु के भन्न खोजिरहेछु यस द टेन्डेन्सी अफ क्याटायन टु डिस्टोर्ट एन आयन यस स्लो एन्ड स्टेडी विन्स द रेस द टेन्डेन्सी अफ क्याटायन टु डिस्टोर्ट एन आयन थाहा छ म चाहे भने तिमीलाई 10 मिनट सघाइदिन्छु पुरै फेजान्स रुल फिल आउँदैन क्या तिमीलाई एन आयन इज कल्ड सब हतारमा हुन्छ पोलराइजिङ पावर the tendency of cation the power of cation to distort anion jo cation ko power ke the tendency of cation to distort anion is called polarizing power of kasko ta kasko polarizing power of kasko bhanna cation ko so mala bhan yo polarizing power kasko huncha bhanna cation ko huncha ki anion ko huncha na yo polarizing power bhaneko cation ko huncha ke अब सुन द एबिलिटी अफ एनआयन टु गेट पोलराइज्ड द एबिलिटी अफ एनआयन होइन द एबिलिटी अफ एनआयन टु गेट पोलराइज यो पोलराइज होइन इज नोन एज पोलराइजेबिलिटी पोलेराइजेबिलिटी बुझिरहेछु मैले के भन्न खोजिरहेछु क्याटायनको के हुन्छ पोलराइजिङ पावर हुन्छ एनआयनको के हुन्छ पोलराइजेबिलिटी हुन्छ पोलराइजेबिलिटी भन अथवा पोलराइजेसन भन्ने एउटै कुरा हो पोलराइजेबिलिटी भन अर पोलराइजेसन भन पोलराइजेसन बुझिरहेछु क्याटायनको के हुन्छ भने पोलराइजिङ पावर केटाइनको के हुन्छ भने पोलराइजिङ पावर एनआइनको के हुन्छ भने पोलराइजेबिलिटी सो मलाई भन मोर कोभेलेन्ट क्यारेक्टर हामीलाई चाहिँ यो फेजान्स रुलमा यो सोद्धैन कि एउटा बन्ड दियो होइन यस्तो बन्ड दियो ल एनएसिएल मलाई भन यो एनएसिएलमा कति पर्सेन्ट कोभेलेन्ट क्यारेक्टर हो यो त आइनिक बन्ड हो नि त एनएसिएल भनेको आइनिक बन्ड हो नि त यो पोजिटिभ चार्ज नेगेटिभ चार्ज दिस इज आइनिक बन्ड सो यो एनएसिएलमा कति पर्सेन्टलाई निकाल क्वान्टिटी भन मतलब भ्यालु भन कति पर्सेन्ट 12% त्यो सोद्धैन हामीलाई क्वान्टिटी हामीलाई चाहिँ खालि कम्पेरिजन सोध्छ के एउटा एनएसिएल दियो र केसिएल दियो बोथ आर आइनिक कम्पाउन्ड त्यो दुइटैमा के हुन्छ कोभेलेन्ट क्यारेक्टर अब सोधिन्छ कि कुनमा मोर कोभेलेन्ट क्यारेक्टर बुझिरहेछु मैले के भन्न खोजिरहेको छु क्वालिटेटिभ क्वान्टिटेटिभ अप्रोचबाट सोद्धैन कि क्वालिटेटिभ के सो तिमीलाई चाहिँ कम्पेरिजन सोध्छ के भ्यालु निकालिराख्नु पर्दैन एक्ज्याक्ट भ्यालु चाहिँ हामीलाई सोद्धैन कि कसमा कोभेलेन्ट क्यारेक्टर बढी हुन्छ यस्तो क्वेसन चाहिँ जाँचमा हुने हो त्यही कुरो हामी गर्नेवाला छौँ सो ल अहिलेसम्म हामीले चाहिँ के बुझ्यौँ भन्दाखेरि सुन अहिलेसम्म हामीले के बुझ्यौँ भन्दाखेरि मलाई भन त के अरे मोर पोलराइजेसन भनेको मोर कोभेलेन्ट क्यारेक्टर केटाइनले के गर्छ त एनआइनलाई आफूतिर तान्छ जसको कारणले एनआइनमा के डेभलप हुन्छ पोलराइजेसन मतलब पोलराइजेसन डेभलप हुन्छ डिस्टोर्सन हुन्छ होइन अनि केटाइनको प्रोपर्टीलाई हामी के भन्छौँ पोलराइजिङ पावर भन्छौँ एनआइनको प्रोपर्टीलाई हामी के भन्छौँ पोलराइजेबिलिटी भन्छौँ अर पोलराइजेसन भन्छौँ सो मोर पोलराइजेसन मोर कोभेलेन्ट क्यारेक्टर किनभनेको मोर पोलराइजेसन भनेको मोर ओभरल्यापिङ भनेको मोर कोभेलेन्ट क्यारेक्टर अब सुन यो जुन पोलराइजिङ पावर छ नि यसको अरू पनि धेरै नाम छ के पोलराइजिङ पावरको अरू के नाम छ त नोटमा लेख कहिलेकाहीँ चाहिँ तिमीलाई होइन पोलराइजिङ पावरको अरू धेरै नामहरू भन्छ है सो पोलराइजिङ पावर पिपी भनेको पोलराइजिङ पावर अफ अ क्याटायन इज युजुअली कल्ड के भन त आइनिक पोटेन्सियल के भन आइनिक पोटेन्सियल अर्को नाम के थाहा छ चार्ज डेन्सिटी यसको अर्को नाम के थाहा छ डिग्री अफ कोभेलेन्सी र अर्को त तिमीलाई थाहा छ पोलराइजिङ पावर
सो मलाई न पोलराइजिङ पावर भनेको के छ भन्दा पोलराइजिङ पावर भनेको केटायनको प्रोपर्टी हो, यसको अर्को नाम के हो आइनिक पोटेन्सियल नाम हो, यसको अर्को नाम के भने चार्ज डेन्सिटी हो, यसको अर्को नाम के भने डिग्री अफ कोभेलेन्सी हो, यो सब कुरो पढाइ भएको छैन होला, गएर युट्युबमा गएर हेर्नु, जाओ गएर सर्च हान्नु के युट्युबमा गएर पोलराइजिङ पावर पाउँदैन यस्तो कुराहरू। सुन यो चार्ज डेन्सिटी भने के हो, चार्ज डेन्सिटीलाई हामीले केले डिनोट गर्छौँ फाइले, त्यो फाइ भनेको यो माइकल चौधरी लेख्छ छैन, सुन फाइ भनेको चार्ज पोलराइजिङ पावर आइनिक पोटेन्सियल, चार्ज डेन्सिटी, डिग्री अफ कोभेलेन्सी, सिम्बल के हो फाइ, सिम्बल के भन फाइ, सिम्बल सिम्बल के भन फाइ। अब सुन तिमीले के देखिरहेछु, फाइ के देखिरहेछु, फाइ इजकल टु के देखिरहेको छु, चार्ज बाई साइज देखिरहेको छु, चार्ज बाई साइज देखिरहेको छु, यही भनेको पोलराइजिङ पावर त हो नि। सो मलाई भन त मोर चार्ज, मोर चार्ज मोर फाइ, मोर चार्ज मोर फाइ, मलाई भन मोर फाइ भनेको मोर पोलराइजिङ पावर, मोर पोलराइजिङ पावर। सो एउटा एउटा एनआइन छ, यो दिस इज द फिक्स्ड एनआइन, यो एनआइन छ है, यो र यो अर्को पनि एनआइन छ है, यो दुइटा एनआइन छ है, दुइटै सेम एनआइन हो, यो एनआइन बी हो, यो पनि एनआइन बी हो। अब यसलाई मैले नजिकमा राखिदिएँ, एउटा क्याटायन राखिदिएँ, एउटा क्याटायन राखिदिएँ होइन, यहाँ चाहिँ पोजिटिभ चार्ज एउटा छ र यहाँ चाहिँ मैले क्याटायन हालिदिएँ होइन, यहाँ चाहिँ पोजिटिभ चार्ज दुइटा छ, दुइटा पोजिटिभ चार्ज, दुइटैले के गर्छ एनआइनलाई पोलराइज गर्छ, दुइटैले के गर्छ एनआइनलाई के गर्छ पोलराइज गर्छ, जसको कारणले एनआइनमा के हुन्छ त डिस्टोर्सन, जसको कारणले एनआइनमा के हुन्छ डिस्टोर्सन अर पोलराइजेसन हुन्छ के, जसको कारणले के हुन्छ त कोभेलेन्ट क्यारेक्टर डेभलप हुन्छ के। मलाई भन यो फर्स्ट हो, यो सेकेन्ड हो, फर्स्ट हो सेकेन्ड हो, कसले बडी डिस्टोर्ट गराउँछ, एउटा चार्ज वाला कि दुइटा चार्ज वाला, दुइटा चार्ज वाला। मलाई मोर चार्ज छ भने मोर अट्र्याक्सन के, मोर चार्ज भनेको मोर अट्र्याक्सन, मोर चार्ज भनेको मोर अट्र्याक्सन भनेको मोर डिस्टोर्सन भनेको मोर ओभरल्यापिङ भनेको मोर कोभेलेन्ट क्यारेक्टर। हेर न पोलराइजिङ पावर डिरेक्टली प्रोपोर्सनल टु चार्ज एन्ड इन्भर्सली प्रोपोर्सनल टु के त साइज। सो तिमीले के बुझ्नु पर्यो भन्दाखेरि मोर चार्ज, मोर चार्ज मोर पिपी, मोर पिपी भनेको मोर पोलराइजेसन भनेको मोर कोभेलेन्ट क्यारेक्टर। सो यस यसलाई यसरी लेख्छौँ यहाँ, यसलाई यसरी लेख त, यो फर्स्ट फ्याक्टर हो कोभेलेन्ट क्यारेक्टर कसरी भयो। सुन न प्रकाश, किन मोर पोलराइजेसन भनेको मोर ओभरल्यापिङ के, मोर ओभरल्यापिङ हुन्छ के, र ओभरल्यापिङबाट के डेभलप हुन्छ त भन्दाखेरि कोभेलेन्ट क्यारेक्टर डेभलप हुन्छ के। मोर डिस्टोर्सन भएन या मोर डिस्टोर्सन भयो कि, मोर डिस्टोर्सन हुन्छ के या लेस डिस्टोर्सन हुन्छ के। सो मोर डिस्टोर्सन भयो भने मोर ओभरल्यापिङ भयो, मोर ओभरल्यापिङ भएपछि मोर कोभेलेन्ट क्यारेक्टर के। सुन सर, चार्ज अन cation increases, polarization increases, covalent character increases, ionic character decreases, यो चाहिँ बुझ्नु पर्छ हामीले, बुझिरहेछौ। सो मलाई फास्ट भनिहाल, कसको पोलराइजिङ पावर बढी, फास्ट भने कसको पोलराइजिङ पावर बढी, एनए प्लस, एमजी टू प्लस, एएल प्लस थ्री, कसको पोलराइजिङ पावर बडी, एनए प्लस, एमजी टू प्लस, एएल थ्री प्लस। यस, चार्ज हेर्ने त हो नि हामीले, हामीले के हेर्ने, चार्ज, मोर चार्ज, मोर चार्ज मोर पिपी, मोर आइनिक पोटेन्सियल, मोर चार्ज डेन्सिटी, मोर डिग्री अफ कोभेलेन्सी। यो थियो फर्स्ट फ्याक्टर। सो मलाई भन के अरे, कोभेलेन्ट क्यारेक्टर बढी हुनलाई क्याटाइनमा चार्ज बढी हुनु पर्यो कि कम हुनु पर्यो, कुनै पनि आइनिक कम्पाउन्डमा कोभेलेन्ट क्यारेक्टर बढी हुनलाई के हुनु पर्यो भने क्याटाइनमा चार्ज बढी कि कम हुनु पर्यो, बढी हुनु पर्यो। किन बढी हुनु पर्यो, क्याटाइनमा चार्ज किन बढी हुनु पर्यो, क्याटाइनमा चार्ज किन बढी हुनु पर्यो, यस थाहा छ किन बढी हुनु पर्यो भने, बढी चार्ज छ भने बढी फोर्सले तान्छ कि एनआइनले आफूतिर तान्छ कि, बढी फोर्सले तान्यो भने बढी डिस्टोर्सन हुन्छ कि, जसको कारणले के हुन्छ बढी ओभरल्यापिङ हुन्छ कि, र ओभरल्यापिङ भनेको के हो कोभेलेन्ट क्यारेक्टर हो कि, बुझिरहेछ नि। यस, अब सुन सेकेन्ड, साइज के भन, साइज, अरे बोल्न रे,
साइज मलाई भन त यहाँ हेर नि यहाँ चार्ज डेन्सिटी भनेको पोलराइजिङ पावर हो नि त पिपी हो नि त भनेको चार्ज बाई साइज हो साइजसँग के देखिरहेको छु इन्भर्स आइसी मिन्स भनेर सोधिरह आइसी मिन्स आइसी भनेको आइनिक क्यारेक्टर के आइसी भनेको आइनिक क्यारेक्टर इन्डियन करेन्सी होइन आइनिक क्यारेक्टर सुन यहाँ के देखिरहेको छु पोलराइजिङ पावर भनेको साइजसँग ठ्याक्क के रहेछ इन्भर्स के रहेछ भने इन्भर्स के रहेछ भने सो इन्भर्स सो साइज अफ क्याटायन साइज अफ क्याटायन ध्यान दिएर सुन साइज अफ क्याटायन डिक्रिजेस size of cation decreases learn no, phi increases size of cation decreases phi increases bhaneko polarization increases bhaneko covalent character ke ta increases phir suno size of cation decreases phi increases polarizing power increases polarization increases भनेको कोभलेन्ट क्यारेक्टर इन्क्रिजेस बुझिरहेछौ फेरि सुन साइज अफ क्याटाइन डिक्रिज भनेको साइज अफ क्याटाइन डिक्रिज भनेको आइनिक पोटेन्सियल इन्क्रिजेस यु क्यान से के अरे चार्ज डेन्सिटी इन्क्रिजेस यु क्यान से चार्ज डेन्सिटी इन्क्रिज मलाई भन त के अरे दसवटा चार्ज तिमीले के गर्नु पर्यो भन्दाखेरि दसवटा चार्ज ध्यान दिन्छौ है दसवटा चार्जलाई तिमीले फैलाउनु पर्यो यो स्पेसमा दसवटा चार्जलाई फैलाउनु पर्यो यो स्पेसमा अब तिमीले होइन दसवटा चार्जलाई फैलाउनु पर्यो यो स्पेसमा दि स्पेसमा चार्ज डेन्सिटी कहाँ बढियो होला फर्स्टमा कि सेकेन्डमा दसवटा चार्जलाई तिमीले फैलाउनु पर्यो ओछ्याउनु पर्यो फैलाउनु पर्यो यो स्पेसमा र दसवटा चार्जलाई तिमीले फैलाउनु पर्यो यो स्पेसमा मलाई भन डेन्सिटी चार्जको डेन्सिटी कहाँ बढियो होला भन त फर्स्टमा बढियो होला नि किनभने साइज सानो छ नि त हेर न यति स्पेसमा फैलाउनु पर्यो 10 चार्ज यहाँ यति स्पेसमा फैलाउनु पर्यो 10 चार्ज भन्छु चार्ज डेन्सिटी कहाँ बढी होला जसको साइज सानो हुन्छ के जसको साइज के हुन्छ सानो फेरि तिमीहरूको मनमा क्वेसन चलिरहेको होला सर यो जुन पोलराइजिङ पावर जुन भन्नुभएको छ नि हजुरले जसलाई हजुरले फाइभ भनिराख्नु भएको छ नि चार्ज डेन्सिटी यो भनेको त चार्ज बाई साइज हो प्रायोरिटी कसलाई दिने हो त प्रायोरिटी कसलाई दिने हो त चार्जले पहिला प्रायोरिटी दिने कि साइजले प्रायोरिटी दिने हो चार्जलाई दिने हो कसलाई दिने भने चार्जलाई दिने हो सो पहिला चार्ज हेर्ने हो मोर चार्ज मोर पिपी मोर चार्ज मोर पिपी पिपी के आयो फेरि अब पिपी भनेको पोलराइजिङ पावर अब त्यहाँ पिपी भनेको पोलराइजिङ पावर सो मलाई भन मोर चार्ज मोर पिपी पहिला चार्ज हेर्ने मोर चार्ज मोर पिपी यदि चार्जको नम्बर सेम भयो भने अनि बल्ल हामी के हेर्छौँ साइज हेर्छौँ सो मलाई कसैले भनिहाल त फटाफट भनिहाल लिथियम प्लस सोडियम प्लस पोटासियम प्लस लवन पोलराइजिङ पावर पिपी कसको बढी होला पोलराइजिङ पावर कसको बढी होला लिथियमको बढी यस सो मलाई भन त यो जुन लिथियम छ नि लिथियम लिथियमको नजिक मैले क्लोरिन ल्याइदिएँ सोडियमको नजिक मैले क्लोरिन ल्याइदिएँ पोटासियमको नजिक मैले क्लोरिन ल्याइदिएँ ठिक छ सिएल माइनस तिनटैको नजिक मैले ल्याइदिएँ ल भन पोलराइजिङ पावर कसको बढी पोलराइजिङ पावर लिथियमको बढी सो कसले हेर यो यहाँ त हामीले एनआइन तिनटै एउटै हो नि त यो एनआइन सिएल माइनस है कुन क्याटाइनले क्लोरिनलाई बढी डिस्टोर्ट गर्छ कुन क्याटाइनले लिथियमले किनभने लिथियमको पिपी के छ बढी छ के सो मलाई भन मोर पोलराइजिङ पावर सिएलको सो मलाई भन यदि सिएल सरी लिथियमको पोलराइजिङ पावर बढी छ है जसको कारणले के हुन्छ यहाँ चाहिँ के हुन्छ मोर डिस्टोर्सन हुन्छ के मोर डिस्टोर्सन सो मोर डिस्टोर्सन हुन्छ भनेको मोर पोलराइजेसन हुन्छ के मोर पोलराइजेसन हुन्छ जसको कारणले के हुन्छ मोर कोभलेन्ट क्यारेक्टर सो मलाई भन त एलआइसिएल एनएसिएल दुइटै आइनिक कम्पाउन्ड हो तर दुइटैमा के हुन्छ केही मात्रामा के होला कोभलेन्ट क्यारेक्टर होला कता बढी होला फर्स्टमा कि सेकेन्डमा बोलो फर्स्टमा कि सेकेन्डमा यस फर्स्टमा यस यहाँसम्म मैले बुझाएको कुरो बुझाएको छ भने यस गरिहाल फटाफट
भाग्ने काम नगर्ने है, भाग्ने काम नगर्नु, भाग्यो भने पाप लाग्छ, म 1.5 घन्टा पढाउँछु, 1 घन्टा पछि भागे भागे भन्ने होइन, मलाई पहिला बुझाउनु देऊ क्या यार, मलाई हल्का बुझाउनु देऊ, यसरी म फर्स्ट स्लाइडमा पुरा क्रिस्टल क्लियर पारिदिन्छु क्या तिमीहरूको। सुन, यो सब नाटक गर्ने साइन्टिस्टको नाम के भन, फेजान्स, थाहा छ? एक्सपेरिमेन्टली होइन 100% कोभलेन्ट बन्ड इज नट पोसिबल, सिमिलरली 100% आइनिक बन्ड इज अल्सो नट पोसिबल है, बिकज अफ पोलराइजेसन। मलाई भन के अरे, पोलराइजेसन कहाँ देखिन्छ भन, पोलराइजेसन कहाँ देखिन्छ? एनआइनमा देखिन्छ। पोलराइजेसन कहाँ देखिन्छ भन, एनआइनमा देखिन्छ। कसले कसले गर्दा भन, कसले गर्दा भन, केटाइनले गर्दा। कसले गर्दा भन, केटाइनले गर्दा। त्यो केटाइनको त्यो प्रोपर्टी, केटाइनको त्यो प्रोपर्टीलाई हामी के भन्छौँ, पोलराइजिङ पावर भन्छौँ। एनआइनलाई आफूतिर के अरे, आफूतिर के भन्यो, अट्र्याक्ट गर्ने भनौँ होइन, तान्ने भनौँ, बुझिरहेको छु नि के भन्न खोजिरहेको छु। त्यो प्रोपर्टीलाई हामी के भन्छौँ, पोलराइजिङ पावर। यो पोलराइजिङ पावरको अर्को नाम के हो, अर्को नाम के हो यो पोलराइजिङ, अर्को नाम के हो, आइनिक पोटेन्सियल। अर्को नाम के भन, चार्ज डेन्सिटी चार्ज। अर्को नाम के हो भन, डिग्री अफ कोभेलेन्सी। के भन, डिग्री अफ कोभेलेन्सी। मलाई भन, मोर पोलराइजिङ पावर भनेको मोर डिस्टोर्सन, भनेको मोर ओभरल्यापिङ, भनेको मोर कोभेलेन्ट क्यारेक्टर, बुझिरहेको छौ? सब यो क्याटाइनको केमा डिपेन्ड गर्छ, चार्जमा डिपेन्ड गर्छ। मोर चार्ज, मोर कोभेलेन्ट। साइज सानो भयो भने के हुन्छ, मोर पिपी। मोर पिपी भनेको मोर कोभेलेन्ट, मोर कोभेलेन्ट। त्यस्तै अब हामी कहाँ आउने हो थाहा छ, अब हामी आउने हो एनआइएनमा। ए, अहिलेसम्म त हामीले चार्ज अफ क्याटाइन, अब एनआइएनमा थर्ड, ओ एनआइएनमा आउने हो। सुन्नु सुन, एनआइएन थर्ड फ्याक्टर, एनआइएन। सुन त, लजिक लजिक है, सबैजना लजिक। एउटा एउटा पोजिटिभ चार्ज छ है, पोजिटिभ चार्ज, सेम पोजिटिभ चार्ज, सेम पोजिटिभ चार्ज। यो लिथियम हो, यो पनि लिथियम हो, सेम पोजिटिभ चार्ज है। एउटा चाहिँ म आयन लिइरहेको छु फ्लोरिनको, यो एनआइएन है, यो फ्लोरिन नै, फ्लोरिन हो, फ्लोरिन। क्लोरिन त योभन्दा ठुलो हुन्छ नि त, यो क्लोरिन, क्लोरिन, यो क्लोरिन हो। पोजिटिभ चार्ज मैले सेम ल्याएको छु है, एन्ड दिस इज क्लोरिन। सर यो साइज किन डिफ्रेन्ट डिफ्रेन्ट बनाउनु भएको हजुरले? अब साइज फरक हुन्छ नि त दुइटाको, यो कसरी थाहा पाउने सर? अब टप टु बटम ठुलो हुँदै जान्छ नि, थाहा होला नि, टप टु बटम इन्क्रिजेस। मलाई भन, यहाँ कुन चार्ज छ भन, पोजिटिभ चार्ज। ध्यान सबैजना बुझ है, यहाँ कुन चार्ज छ, पोजिटिभ चार्ज छ, सेन्टरमा, सेन्टरमा पोजिटिभ चार्ज। किन भन त, न्युक्लियस। सो यो जुन इलेक्ट्रोन छ नि, यहाँ हेर, यो फ्लोरिनमा हेर है, फ्लोरिनमा हेर, ध्यान दिनु है, फ्लोरिनमा हेर, पोजिटिभ नेगेटिभको बिचमा के छ, अट्र्याक्सन। क्लोरिनमा हेर, पोजिटिभ नेगेटिभको बिचमा के छ, अट्र्याक्सन। न्युक्लियस र नेगेटिभ चार्जको बिचमा के छ, अट्र्याक्सन। यहाँ पनि के छ, अट्र्याक्सन। ल भन, मोर अट्र्याक्सन कहाँ छ, फ्लोरिनमा कि क्लोरिनमा? न्युक्लियसले दुइटै नेगेटिभ चार्जले अट्र्याक्ट गरिरहेछ है, इलेक्ट्रोन क्लाउडलाई अट्र्याक्ट गरिरहेछ। ल भन, अट्र्याक्सन बडी कहाँ छ भन, फ्लोरिनमा, किनभने नजिक छ नि त, नजिक छ नि त, मोर अट्र्याक्सन। सो यो न्युक्लियस, यो न्युक्लियस, यो न्युक्लियसलाई कम्पेयर गर्दाखेरि दिस न्युक्लियस इज टाइटली, टाइटली हेल्ड। दिस इज कम्पेरिटिभली लुजली हेल्ड, लुजली हेल्ड। बुझ्यो मैले के भन्न खोजिरहेको छु? अब यो दुइटैलाई मैले कसको नजिकमा ल्याइदिए थाहा छ, कसको नजिकमा ल्याइदिए थाहा छ, भिलन, भिलन, भिलन। सुन सुन, ध्यान दिनु है, यो भिलन हो शक्ति कपुर, शक्ति कपुर, शक्ति कपुर। यो पनि के छ थाहा छ, शक्ति कपुर, एउटै हो, शक्ति कपुर, थाहा छ नि, भिलन थाहा छ नि, शक्ति कपुर। उसको उसको ड्याडी के गरे, के कसको ड्याडी, श्रद्धा कपुरको ड्याडी। सुन, ध्यान दिनु सुन, सुन है, पुरा कन्सेप्ट क्लियर हुन्छ कि। शक्ति कपुर, शक्ति कपुर, जो के हो थाहा छ, यो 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 इलेक्ट्रोन छ नि, यो इलेक्ट्रोन क्लाउड, दिस इज आलिया, आलिया भट्ट। यहाँ पनि के छ, आलिया भट्ट, नेगेटिभ चार्ज, आलिया भट्ट, आलिया भट्ट। ध्यान दिनु है, थाहा छ यो आलिया भट्टलाई होइन, गार्डिङको काम कसले गरिरहेछ, प्रोटेक्सन कसले दिइरहेछ, अक्षय कुमार, अक्षय कुमार पुरा प्रोटेक्ट गरिरहेछ आलिया भट्टलाई, अक्षय कुमार। यहाँ चाहिँ यो आलिया भट्टलाई, यो पोजिटिभ चार्ज, न्युक्लियस भनेको अक्षय कपुर हो,
अक्षय कपूर भन्दै चाहिँ अक्षय कुमार है, यहाँ चाहिँ फ्लोरिनमा होइन यो यो आलिया भट्टलाई गार्डिङ कसले कसले गरिरहेको छ थाहा छ? अक्षय कुमार, सुनिल सेट्टी प्लस अक्षय कुमार दुइटाले गरिरहेछ कि, दुइटाले बुझिरहेछ नि। अब मलाई भन भिलेन शक्ति कपूर आयो, शक्ति कपूरले के गर्यो, अट्याक गर्यो आलियालाई, के अरे रणवीर कपूर, ए एउटाले के भनिरहेछ सर बरु तल चाहिँ रणवीर कपूर हालिदिनुहोस्, तल रणवीर हालिदिनुहोस् रे, रणवीर कपूर हालिदिनुहोस् किनभने त्यो त स्योर त्यहाँबाट भएको छ होइन आलिया होइन, अनि यता चाहिँ के हालिदिने हो, माथि चाहिँ बरु अक्षय कुमार हालिदिनुहोस् रे, ठिक छ। सो मैले के बुझाउनु खोजिरहेको छु भन्दाखेरि आलियाको नजिकमा चाहिँ शक्तिको कुरा आयो दुइटै केसेसमा है, आलिया चाहिँ मोर प्रोटेक्टेड कुन केसेसमा हो, फर्स्ट कि सेकेन्डमा भन त, फर्स्ट कि सेकेन्ड कहाँ चाहिँ मोर प्रोटेक्सन पाइरहेको छ भने फर्स्टमा, फर्स्टमा मोर प्रोटेक्सन। सो फर्स्टमा मोर प्रोटेक्सन भनेको यो भिलेनले अट्याक गर्न खोजिरहेको छ आलियालाई होइन, तर आलिया त जान पाएन किनभने यहाँ चाहिँ मोर प्रोटेक्सन पाइरहेको छ, मोर प्रोटेक्सन पाइरहेको छु। अब यहाँ चाहिँ शक्ति कपूरले यहाँ चाहिँ अट्याक गर्यो तर यहाँ के रहेछ लेस लेस प्रोटेक्टेड के, सो यसलाई यसलाई हल्का तानिदियो के, यता आफूतिर तानिदियो के, बुझिरहेको छु। र यो आफूतिर तान्दाखेरि के हुन्छ, ओभरल्यापिङ हुन्छ, र यो ओभरल्यापिङ भयो भने ओभरल्यापिङ हुन्छ, एन्ड बिकज अफ दिस ओभरल्यापिङ, बिकज अफ दिस ओभरल्यापिङ के हुन्छ भने कोभेलेन्ट क्यारेक्टर डेभलप हुन्छ, के डेभलप हुन्छ भने कोभेलेन्ट क्यारेक्टर डेभलप हुन्छ। सो मैले के भन्न खोजिरहेको छु भन्दाखेरि यदि एनाइनको साइज बढ्दै गयो भने, एनाइनको साइज बढ्दै गयो भने यो जुन नेगेटिभ चार्ज छ नि, यो नेगेटिभ चार्ज आफ्नो न्युक्लियससँग के हुन्छ लुजली हेल्ड हुन्छ के, सो क्याटाइनले के गरिदिन्छ मजाले डिस्टोर्ट गरिदिन्छ के, र मजाले डिस्टोर्ट गर्यो भने के हुन्छ भन्दाखेरि मोर पोलराइजेसन हुन्छ, र मोर पोलराइजेसन भनेको मोर फुत्काइदिन्छ लेखिरहेको छ, यस यस फुत्काइदिन्छ होइन आलिया, आलिया गन कहानी खतम होइन। सो बुझिरहेको छु मैले के भन्न खोजिरहेको छु, यति यति नाटक किन गरेको, सो मैले तिमीलाई के बुझाउन खोजिरहेको छु भन्दाखेरि साइज, यदि एनआइनको साइज ठुलो भयो भने, एनआइनको साइज ठुलो भयो भने क्याटाइनले इजिली डिस्टोर्ट गरिदिन्छ कि, यदि एनआइनको साइज ठुलो छ भने, एनआइनको साइज ठुलो छ भने क्याटाइनले इजिली डिस्टोर्ट गरिदिन्छ र कोभेलेन्ट क्यारेक्टर बढी भइदिन्छ, बुझ्यो। यो थियो, यो थियो के थियो भने त यो थियो साइज अफ एनआइन। अब फोर्थमा चार्ज अन एनआइन, चार्ज अन एनआइन सुन अब ध्यान दिन सुन, सेम कहानी भन्दैछु लिएर, यो पोजिटिभ चार्ज, यो पोजिटिभ चार्ज, सेम पोजिटिभ चार्ज, लिथियम लिथियम सेम पोजिटिभ चार्ज, अब यो एनआइएन छ है, यो एनआइएन छ है, यो एनआइएनमा होइन लेट्स सपोज टू इलेक्ट्रोन छ, दुइटा नेगेटिभ चार्ज छ है, यो अर्को एनआइएन मैले लिएँ होइन, एउटा नेगेटिभ चार्ज, सेन्टरमा के छ भने न्युक्लियस। अब हेर त सेकेन्ड केसमा हेर त यो न्युक्लियसले होइन एउटा पोजिटिभ चार्जलाई अट्र्याक्सन दिइरहेछ है, यहाँ चाहिँ यो पोजिटिभ चार्जले यता पनि अट्र्याक्सन गरिदिनु पर्यो, यता पनि अट्र्याक्सन, र यो नेगेटिभ नेगेटिभको बिचमा आफै पनि के छ त रिपल्सन छ के, रिपल्सन। ध्यान दिन्छु न मैले के भन्न खोजिरहेको छु, ध्यान दिन्छु न मेरो कुरो, यहाँ चाहिँ सेकेन्ड केस, यो फर्स्ट केस, यो सेकेन्ड केस, फर्स्ट केसमा के छ भन्दाखेरि दुईटा नेगेटिभ चार्जलाई यो न्युक्लियसले प्रोटेक्सन दिइरहेछ, आपस आपसमा के छ झगडा पनि गरिरहेछ के, यहाँ चाहिँ एउटा नेगेटिभ चार्जलाई पोजिटिभ चार्जले के दिइरहेछ त अट्र्याक्सन दिइरहेछ, र त्यस्तो झगडा भइरहेछ छैन के। सो मलाई भन्नु यो पोजिटिभ चार्ज अप्रोच गर्यो, अप्रोच गर्यो, सो दिस नेगेटिभ चार्ज होइन, यो दिस नेगेटिभ चार्ज इज लुजली बाउन्ड, किनभने यो पोजिटिभ चार्जले यो बिचराले होइन यसलाई पनि हेर, दुईवटा श्रीमती छ के, हेर नि यहाँ दुईवटा श्रीमती, यता पनि हेर्नु पर्यो, उता पनि हेर्नु पर्यो, यहाँ उसलाई त एउटा मात्रै हेर्नु पर्यो नि त, सिङ्गल श्रीमती होइन नि त, यहाँ माथि चाहिँ दुइटा श्रीमती, दुइटा वाइफ, तल भनेको एउटा वाइफ, यहाँ के रहेछ भने लेस अट्र्याक्सन, चौरले इजिली फुत्काइदियो अलिक कसले लेखाएको थियो नि, बुझिरहेको छु नि मैले के भन्न खोजिरहेको छु। सो मलाई भन यो पोजिटिभ चार्ज, यो लिथियमको जुन पोजिटिभ चार्जले कुन केसमा इजिली डिस्टोर्ट गर्छ होला, बढी नेगेटिभ चार्ज भएको सिस्टमलाई कि कम नेगेटिभ चार्ज भएको सिस्टमलाई, बढी नेगेटिभ चार्ज भएको सिस्टमलाई, यस। सो यहाँ के हुन्छ
मोर पोलराइजेसन मोर कोभेलेन्ट क्यारेक्टर, यो चारवटा फ्याक्टर सबसे बढी इम्पोर्टेन्ट हो. सो तिमीले के देख्यौ, कोभेलेन्ट क्यारेक्टर बढी हुनलाई के हुनु पर्यो, मलाई भन, क्याटाइनको क्याटाइनमा चार्ज के हुनु पर्यो, कोभेलेन्ट क्यारेक्टर बढी हुनलाई क्याटाइनमा चार्ज के हुनु पर्यो, बढी हुनु पर्यो, मोर हुनु पर्यो. साइज के हुनु पर्यो, साइज के हुनु पर्यो स्मल हुनु पर्यो, साइज स्मल हुनु पर्यो. त्यस्तै मलाई भन, एनआइनको साइज के हुनु पर्यो, एनआइनको साइज के हुनु पर्यो, ठुलो हुनु पर्यो. एनआइनमा चार्ज के हुनु पर्यो, एनआइनमा चार्ज के हुनु पर्यो, बढी हुनु पर्यो. यो यो चारवटा पोइन्ट म लेखाइदिउँ त, यो चारवटा पोइन्ट लेखाइदिउँ सर, यो चारवटा पोइन्ट म लेखाइदिन्छु, सर गरेर लेखाइदिन्छु यो चारवटा पोइन्टले म सर. अनि त्यसपछि खालि क्वेसन गर्ने हो. ल लेखिहालौँ, यो चारवटा पोइन्ट लेखिहालौँ. मोस्ट इम्पोर्टेन्ट फोर पोइन्ट्स, फ्याक्टर्स अफेक्टिङ फेजान्स रुल, फ्याक्टर्स अफेक्टिङ फेजान्स रुल, फ्याक्टर्स अफेक्टिङ फेजान्स रुल. मलाई भन्नु, चार्ज अन केटायन, ल भन, चार्ज अन केटायन इन्क्रिजेस, टेल मी, केटायनमा चार्ज इन्क्रिज भयो भने के हुन्छ, आइनिक पोटेन्सियल इन्क्रिजेस, जसको कारणले के हुन्छ, पोलराइजेसन इन्क्रिजेस, जसको कारण के हुन्छ, पोलराइजेसन इन्क्रिजेस, जसको कारण के हुन्छ, कोभेलेन्ट क्यारेक्टर इन्क्रिज. हेर त बुझ्यौ, चार्ज अन केटाइन, केटाइनमा चार्ज बढ्दै गयो भने फाइ बढ्दै जान्छ के, भनेको पोलराइजेसन बढ्दै जान्छ के, भनेको कोभेलेन्ट क्यारेक्टर बढ्दै जान्छ. ल भन, साइज अफ केटाइन, केटाइनको साइज सानो भयो भने फाइ के हुन्छ भन, इन्क्रिजेस, पोलराइजेसन इन्क्रिजेस, कोभेलेन्ट क्यारेक्टर इन्क्रिजेस. बुझिरहेको छु मैले के लेखिरहेको छु, बुझिरहेको छु. थर्ड नम्बर मेरो पोलराइजिङ पावर हो कि, अब फाइ भनेकै पोलराइजिङ पावर हो नि भाइ, यो फाइ भनेकै पोलराइजिङ पावर हो के. पोलराइजिङ पावरको धेरै नाम हुन्छ, आइनिक पोटेन्सियल नाम हुन्छ, पोलराइजिङ पावरको सिम्बल के हो, फाइ हो. सो मलाई भन्नु, साइज अफ क्याटाइन डिक्रिज भनेको, साइज अफ क्याटाइन डिक्रिज भनेको तिमीले के बुझिरहेको छु, यो फाइ इन्क्रिज भनेको तिमीले के बुझिरहेको छु, पोलराइजिङ पावर इन्क्रिज, पोलराइजिङ पावर इन्क्रिज भनेको पोलराइजेसन इन्क्रिज हो के. यदि कुनै क्याटाइनको पोलराइजिङ पावर इन्क्रिज भनेको पोलराइजेसन इन्क्रिज हो के. थर्ड मेरा, साइज अफ एनआइन इन्क्रिज, पोलराइजेसन इन्क्रिज, होइन पोलराइजेसन इन्क्रिज हुन्छ नि त, कोभेलेन्ट क्यारेक्टर इन्क्रिज. मलाई भन, साइज अफ एनआइन इन्क्रिज भयो भने के हुन्छ, साइज अफ एनआइन इन्क्रिज भयो भने पोलराइजेसन इन्क्रिज हुन्छ, जसको कारणले कोभेलेन्ट क्यारेक्टर पनि के हुन्छ, इन्क्रिज हुन्छ. अनि मजाले फुत्किन्छ. यस, चौथो नम्बर मेरो, चार्ज अन एनआइन इन्क्रिज, पोलराइजेसन इन्क्रिज, कोभेलेन्ट क्यारेक्टर इन्क्रिज. ल हेर त, यदिसम्म बुझाएको छ भने यस गरिहाल फटाफट, यहाँसम्म बुझाएको छ भने यस गरिहाल. म सोधौँ, र म तिमीलाई सबै, म यति क्वेसन गराउँछु नि तिमीलाई, तिमी थाक्छौ कि, यसमा योभन्दा बढी क्वेसन बन्दै भन्दैन कि, योभन्दा बढी क्वेसन बन्दै भन्दैन. भास्कर ढकालले मैले अनम्युट गरेँ, भास्कर ढकालले मैले अनम्युट गरेँ, नभाग है, एक घन्टा फोन लगाइसक्यो, भाग्ने होइन फेरि. मलाई भन त, के अरे, 100% होइन, कुनै पनि आइनिक कम्पाउन्ड होइन 100% आइनिक हुँदैन. त्यहाँ के हुन्छ, सम एमाउन्ट अफ के हुन्छ, कोभेलेन्ट क्यारेक्टर हुन्छ कि, बिकज अफ ओभरल्यापिङ, बिकज अफ पोलराइजेसन. यो यो कुरो भन्ने साइन्टिस्टको नाम के हो, कसले भनेको थियो, फेजान्स. यो रुल हामी के भन्छौँ, फेजान्स रुल. उहाँले चाहिँ के भन्नुभएको थियो, मलाई भन त, कुनै पनि आइनिक कम्पाउन्ड 100% आइनिक हुँदैन, त्यहाँ चाहिँ सम सर्टेन के हुन्छ, कोभेलेन्ट क्यारेक्टर हुन्छ. त्यसको लागि केटाइनको बारेमा केही कुरो उहाँले भन्नुभएको थियो, के भन्नुभएको थियो भन त, केटाइनको लागि उहाँले के भन्नुभएको थियो, जस्तो कि के भन्नुभएको, क्वेशन फेरि सुन्नु. मैले भन्न खोजेको, फेजान्स, एकर्डिङ टु फेजान्स होइन,
100% आइनिक कम्पाउन्ड मतलब आइनिक कम्पाउन्डमा 100% आइनिक नेचर हुँदैन, क्यारेक्टर हुँदैन, त्यहाँ सम सर्टेन के हुन्छ कोभलेन्ट क्यारेक्टर हुन्छ। र उहाँले यो भन्दा यो एक्सप्लानेसन के को बेसिसमा दिनुभएको थियो त भन्दाखेरि पोलाइजिङ पावर र पोलाइजिबिलिटीको बेसिसमा दिनुभएको थियो। र उहाँले चाहिँ कोभलेन्ट क्यारेक्टर हुनलाई क्याटायनको बारेमा के बोल्नुभएको थियो, दुई तिनवटा लाइनहरू के बोल्नुभएको थियो, क्याटायन कस्तो हुनु पर्यो? क्याटायन चाहिँ अब स्मल साइज भयो भने त्यसको चार्ज डेन्सिटी हाई हुन्छ, अनि त्यसपछि उहाँले पोजिटिभ चार्ज गर्ने साइजको बारेमा कुरो गर्नुभएको थियो। उहाँले के भन्नुभएको थियो, क्याटायनको साइज सानो हुनु पर्यो कि ठुलो हुनु पर्यो? सानो हुनु पर्यो, आयनिक क्यारेक्टर कम हुनलाई, कोभलेन्ट क्यारेक्टर हाई हुनलाई। यस यस, साइज के हुनु पर्यो, सानो हुनु पर्यो। साइज सानो भयो भने चार्ज डेन्सिटी के हुन्छ, बढी हुन्छ कि चार्ज चार्ज भन्ने पूजा बस्ने फेरि गल्ती लेखिरहेको छ, चार्ज भन्ने होइन, साइज सानो भयो भने चार्ज बढी होइन, चार्ज डेन्सिटी भन्नु पर्यो कि, चार्ज भन्नु र चार्ज डेन्सिटीमा फरक फरक कुरो। टेल मी, केटाइनको साइज सानो भयो भने चार्ज डेन्सिटी के हुन्छ, बढी, र चार्ज डेन्सिटी बढी भनेको मोर डिस्टोर्सन के, मोर डिस्टोर्सन भनेको मोर ओभरल्यापिङ भनेको मोर कोभलेन्ट क्यारेक्टर। बुझिरहेको छ? यस, भेरी गुड। हो, सो यसको बेसिसमा म के क्वेसन्सहरू गराउँछु, फटाफट आन्सर भन है सबैजना, ल फटाफट आन्सर भन है। अर्डर अफ कोभलेन्ट क्यारेक्टर, अर्डर अफ कोभलेन्ट क्यारेक्टर, एनएसिएल म्युट गरिहाल भाइ, एमजिसिएल टू, एएलसिएल थ्री, एसआइसिएल फोर। थाहा छ, यहाँ हेर, एनआइन फिक्स छ हाम्रो, एनआइएन इज फिक्स, छोडिदेऊ। यहाँ चाहिँ पोजिटिभ चार्ज एउटा, पोजिटिभ चार्ज दुईवटा, पोजिटिभ चार्ज तिनवटा, पोजिटिभ चार्ज चारवटा, ल भन, मोर चार्ज, मोर चार्ज, मोर पिपी, मोर चार्ज, मोर पिपी, मोर पिपी भनेको मोर फाइ, भनेको मोर पोलराइजेसन, भनेको मोर कोभलेन्ट क्यारेक्टर। ल भन, यो पार बुझाएछ भने यस गर फटाफट। And this is the past question. Let this is phata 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 are bhana bhana phata phata ke ho yo haina hola bhanera ke muskan parvin lai bhanchu haina hola bhanale what do you mean by haina hola hello mai tulai unmute garaise bhanera ta fine sir edi sajilo question exam ma aayo bhanera haina hola bhane आमा सजिलो रे, तिन चार गरेर पल्टाएर हेर्दा क्वेसन छ, म तिमीलाई अब प्र्याक्टिस गराउँछु नि, तिमीलाई इन्डियन मेरो बानी छ नि यो के अरे, तिमीलाई पढाइसकेपछि क्वेसन्सहरू त्यही बुकबाट अनि तिमीले फिल गरिहाल्छौ। ल ल, यहाँ र यहाँ हामी के देखेर फेरि यहाँ के चाहिँ हाम्रो एनआइन फिक्स छ है, यो एनआइन इज फिक्स्ड, एनआइन इज फिक्स्ड। अब हामी के हेर्छौँ थाहा छ, केटाइनको केटाइनको चार्ज पनि एउटाबाट छ है, प्लस वान चार्ज, प्लस वान चार्ज, प्लस वान चार्ज, प्लस वान चार्ज, एन्ड दिस इज प्लस वान चार्ज, ठिक छ, प्लस वान चार्ज, प्लस वान चार्ज। अब हामी के हेर्छौँ थाहा छ, चार्ज डेन्सिटी भनेको साइजमा डिपेन्ड गर्छ के, सो मोर साइज लेस चार्ज डेन्सिटी, लेस साइज मोर चार्ज डेन्सिटी, सो दिस इज कोभलेन्ट क्यारेक्टरको अर्डर। हेर त, ठ्याक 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 क्वेसन दिइरहेछु कि, ठ्याक ठ्याक क्वेसन दिइरहेछु। अब म के गर्दैछु तिमीहरूलाई, होइन, केटाइन चाहिँ सेम लिइरहेछु, लिथियम फ्लोराइड, लिथियम क्लोराइड, लिथियम ब्रोमाइड, लिथियम आयोडाइड, बोलो बोलो। अब सुनो, मैले यहाँ के गरेर थाहा छ, केटाइन मैले सेम लिदिएँ, केटाइन सेम लिदिएँ। अब मैले के गराएछ थाहा छ, एनआइन, एनआइनमा हेर, नेगेटिभ चार्ज एउटा, नेगेटिभ चार्ज एउटा, बिआर माइनस सब एउटा एउटा छ। अब हामी के हेर्ने हो थाहा छ, साइज हेर्ने हो। मलाई भन, एनआइनको साइज ठुलो भयो भने, एनआइनको साइज ठुलो भयो भने ढल्किने पावर बढी हो के, केटाइनतिर ढल्किने पावर के, बुझिरहेको छु नि, थाहा छ, एनआइनको साइज ठुलो भयो भने त्यो केटाइनले होइन इजिली डिस्टोर्ट गरिदिन्छ के, किनभने एनआइनको साइज ठुलो भयो भने, यो एनआइनको साइज ठुलो भयो भने र यो एनआइनको साइज सानो छ भने, यो दुइटामा कम्पेयर गर्दाखेरि जुन इलेक्ट्रोन क्लाउड हुन्छ नि, यो पोजिटिभ चार्जसँग के हुन्छ, लेस अट्र्याक्टेड, सो यो केटाइनले के गरिदिन्छ, इजिली डिस्टोर्ट गरिदिन्छ के, र यो डिस्टोर्सनलाई नै हामी के भन्छौँ थाहा छ, कोभलेन्ट क्यारेक्टर भन्छौँ। सो मलाई भन, मलाई तिमीलाई कसैले क्वेसन सोध्यो होइन, एफ माइनस सिएल माइनसको कसको पोलराइजिबिलिटी बढी, पोलराइजिबिलिटी कसको बढी, कसको पोलराइजिबिलिटी बढी भन, सिएल माइनस, थाहा छ, यो पोलराइजिबिलिटी भनेको इज द प्रोपर्टी अफ एनआइन,
And polarizing power is the property of cation. Matlab, kere cation le anion lai aafutira tanne property lai hamke bancham polarizing power. Ra yo anion cation tira dhalkine lai hamke bancham polarizability or polarization. Muskine dhalkine la bhan fatafat bhan la la so size ma depend garcha lithium fluoride lithium oxide lithium nitride dhyan dinu hai dhyan dinu yaar la yaar cation same cha hai tara anion ma charge ko number farak farak cha thasi yaha euta charge yaha duita charge yaha tinta charge samla bhan ta more charge more polarizability matlab more dhalkine power ke samla bhan anionic covalent character are yaar ke ta bhan na ho ki haina yaar chalo ho bhandaina mala kasto jyawa lagcha la la sunu अब यसमा यो सक्या हैन छ धेरै कुरा गर्न बाँकी छ तिमी सजिलो गर कति सजिलो गर धेरै गर्न बाँकी छ यार नात्यो नि यार व्हिच हैज मोर कोवेलेंट क्यारेक्टर मोर सीसी लेख्छु ल सीसी लेख्छु मोर कोवेलेंट क्यारेक्टर सी ए एफ 2 सी ए सी एल 2 सी ए बी आर 2 सी ए आई 2 था से यहाँ कैटाइन के साथ सेम ले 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 अब अगर आने एनाइन को साइज है रा एनाइन को साइज ठुलो बायो बने मोर ढलकीने मोर लचकीने मोर ढलकीने बन्चे मोर ओवरलैपिंग बन्चे क्या वाला मोर कोवेलेंट कैरेक्टर यस द आंसर इज डी आंसर क्या डी हो मतलब आकाश लाई अनम्यूट करे आकाश बोलना रे मैले प्रज्ञा काफ्लेलाई अनम्यूट गरे प्रज्ञा काफ्ले हजुर सर के हल्का बुझे जस्तो हल्का के बुझे जस्तो लागिरा हल्का जस्तो हल्का बुझे जस्तो हजुर सर लागिरा छ ल सुन मोस्ट कोवेलेंट को आन्सर भने यसो भनेर मोस्ट कोवेलेंट यसको अलि अलि खतरा खतरा क्वेशन गर्न बाँकी छ है यो सब सब मजाक मजाक वाला क्वेशन गराइरा छु दे टीम भन्नु यसको आन्सर अरे स्यूडो नोबल गैस बाँकी छ भाई रवि दाङ्गी नात्यु न यार पहिला सिरो नोबल ग्यासको पुरा पुरा सर्जरी गर्छु हो किन आतिरहेको छु यार पहिला त सिम्पलमा प्र्याक्टिस गरौँ न अनि गाह्रो गाह्रो त आइहाल्छ नि त्यही भएर त मैले अघि भनेको थिएँ डेढ घन्टा लिन्छु नभएको यसको एप्लिकेसन पनि गर्नु बाँकी छ सोलिडिटी बोइलिङ पोइन्ट मेल्टिङ पोइन्ट कलर सबै बाँकी छ के किन आतिरहेको छु अहिले ल तिमी भन त मलाई आन्सर मोस्ट कोभेलेन्ट भन्नु पर्यो सी यस आन्सर के हो सी कहाँबाट तिमी बोलेको कुन ठाउँबाट नेपालको कुन ठाउँबाट सर झापा ए झापा हो डेन्जर ठाउँ पो रहेछ यस थाहा छ सी इज द रङ आन्सर सी इज द रङ आन्सर सी रङ हो पहिला हामी के हेर्छौँ ध्यान दिन्छौँ है यहाँ चाहिँ हाम्रो एनआइएन हेर त एनआइएन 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 सेम हो केटाइनमा हेर सो मैले के भनेको थिएँ केटाइनको पोलाइजिङ पावर बढी हुनु पर्यो सो पहिला हामी के हेर्छौँ चार्ज हेर्छौँ ओहो एउटा चार्ज ओहो बेरिलियम दुईटा चार्ज ओहो एउटा चार्ज पाँच सक्यो एरडी सक्यो अब दुईटा दुईटा चार्जमा कम्पिटिसन बेरिलियम म्याग्नेसियम थाहा छ बेरिलियममा दुईटा चार्ज क्याल्सियममा दुईटा चार्ज थाहा छ टप टु बटम के हुन्छ साइज इन्क्रिज मैले तिमीलाई के भनेको थिएँ पोलाइजिङ पावर भनेको चार्ज डेन्सिटी हो इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ साइज हुन्छ के सो यसको साइज बढी क्याल्सियमको साइज बढी भनेको पोलाइजिङ पावर कम यहाँ यसको यसको मोर पोलाइजिङ पावर मोर पिपी भनेको मोर के अरे एनआइनले आफूतिर तान्ने पावर
एनायनले आफूतिर बढी तान्यो भने के हुन्छ, बढी ओभरल्यापिङ हुन्छ कि, एन्ड बिकज अफ ओभरल्यापिङ देयर इज कोभलेन्ट क्यारेक्टर. त्यसलाई हेरेर यसको आन्सर के हुन्छ, बी हुन्छ. मजा आयो क्वेसनबाट, मजा आयो भने यस गरी यसलाई फटाफट. यस ल नेक्स्ट. अब म कसलाई सोध्छु भन्दाखेरि पर्खी पर्खी यसरी सोध, यसरी सोधेपछि रमाइलो हुन्छ कि. अनि जस होइन बुझिरहेको छु, ईश्वर तिवारी एउटा केटा एउटा केटी यसरी रेसियो मिलाउने हो. ल ईश्वर तिवारीलाई मैले सोधेँ, ल ईश्वर तिवारी है मोस्ट, अरे बोल्न रे कता गयो, ल केटा गायब. कुशल रिजाललाई मैले अनम्युट गरेँ. कुशल ल मोस्ट आइनिक आन्सर भन्नु पर्यो तिमीले, ल ओए अरे के गुटुर गुटुर गरे सर, एरोप्लेन. कहाँ छौ र तिमी भाइ? काठमाडौँ. भाइ हामी पनि काठमाडौँमै बस्छौँ, प्लेन त कुद्यो होइन अहिले. सुनेर मोस्ट आइनिकको आन्सर भन ल. फटाफट आन्सर भनिहाल. यस एप्स कसले भन्छ सर फेरि म्युट भयो भनेर. ल फेरि मैले अनम्युट गरिदिएँ. ल भाइ कति टाइम लाग्छ एउटा क्वेशन गर्न यार. सर सी सी ल मैले अरूलाई सोधेँ ल. सङ्गम सुवेदी सङ्गम. यस थाहा छ, अहिले मैले क्वेसन चेन्ज गरिदिएँ. मैले कोभलेन्ट क्यारेक्टर सोधेँ होइन, अहिले चाहिँ आइनिक सोधिरहेको छु, आइनिक सोधिरहेको छु. कोभलेन्ट ठ्याक्क उल्टो के, ठ्याक्क उल्टो है. अहिले चाहिँ मैले आइनिक मोस्ट आइनिक सोधिरहेको छु है. सर पोजिटिभ चार्ज एउटा, पोजिटिभ चार्ज दुईटा, पोजिटिभ चार्ज एउटा, पोजिटिभ चार्ज दुईटा. सो यो यो भनेको त मोस्ट कोभलेन्ट, यो पनि मोस्ट कोभलेन्ट, यो दुईवटा त कोभलेन्ट क्यारेक्टर बढीवाला भयो. अब लिथियम र सिजियम होइन, थाहा छ, पोजिटिभ चार्ज एउटा, पोजिटिभ चार्ज एउटा, ध्यान दिनुहोस् है मेरो कुरो. सो लिथियम एउटा, अब हामीले मोस्ट आइनिक भनिरहेको छ, थाहा छ. लिथियम भनेपछि मोर पिपी भनेको मोर कोभलेन्ट हुन्छ कि, तर यो लिथियम र सिजियमको साइज कम्पेरिजन गर्दाखेरि सिजियमको साइज ठुलो हुन्छ नि त. सो साइज ठुलो भयो भने कोभलेन्ट क्यारेक्टर पो घट्ने हो, आइनिक क्यारेक्टर त बढ्ने हो नि. यसको आन्सर के हो थाहा छ, सी हो. भेरी गुड, एक्सलेन्ट. यसको अर्डर लेख्नु पऱ्यो भने अर्डर के होला, सी ग्रेटर देन ए होला होइन, सी ग्रेटर देन ए होला. यसपछि के होला भन त, यसपछि के होला भन, यस यसपछि के होला, बी अनि लास्टमा डी होला. भेरी गुड, एक्सलेन्ट. ल फेरि गरौँ एउटा क्वेसन गरौँ, अनि म एक्सेप्सनतिर आउँछु है. त्यसपछि म एक्सेप्सनतिर आउँछु. करेक्ट अर्डर अफ कोभलेन्ट क्यारेक्टर, करेक्ट अर्डर अफ कोभलेन्ट क्यारेक्टर भन्नु पर्यो. करेक्ट अर्डर अफ कोभलेन्ट क्यारेक्टर, लिथियम क्लोराइड यो अप्सन एमा है. Correct order of covalent character. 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 La. Yes. Very good. Excellent. Soft answer right to D. Thaha chha na, sodium cations fix bhanda hamro. सब एनआइन हेर है, यहाँ फ्लोरिन क्लोरिन ब्रोमिन आइरिन छ नि त. सो हामीलाई के थाहा छ भन्दाखेरि टप टु बटम जाँदाखेरि साइज इन्क्रिजेस,
एनआइन को साइज इंक्रीजेस भनेको एनआइन को साइज इंक्रीज भयो भने के हुन्छ थाहा छ इजिली पोलराइज हुन्छ इजिली डिस्टोर्ट हुन्छ के एनआइन को साइज इंक्रीज भयो भने के हुन्छ केटाइन तिर इजिली डिस्टोर्ट हुन्छ के यस एउटा इमेज बनाऊ के यसो इमेज बनाऊ न केटाइनको एउटा इमेज बनाइहाल के एनआइनको साइज ठुलो छ भने इजिली ओभरल्यापिङ भयो इमेज बनायो भने बहुत सजिलो हुन्छ ल फेरि नेक्स्ट क्वेसन गर मलाई आन्सर भन यसको आन्सर डी छ यस मोस्ट कोभेलेन्ट भन है एलआईएफ एलआई टू एलआई थ्री एन डीमा अल आर इक्वली कोभेलेन्ट All are equally covalent. All are equally covalent. Now, next answer kya bola bhana? So, cation same chha ra. Cation same chha. Aba anion ma charge ra. Euta charge, duita charge, tinta charge. More distortion ke. Khasa anion ma dherai charge bhayo bhane, anion ma dherai charge bhayo bhane, cation tira easily distort huncha ke. Dherai charge bhayo bhane easily distort huncha ke. केटाइनले हेर न एउटा एनआइनमा होइन सुन्नुहोस् यसरी यसरी बुझ्ने हुन्छ यो एनआइन हो होइन र यहाँ धेरै नेगेटिभ चार्ज छ भने धेरै नेगेटिभ चार्ज छ भने यो केटाइनले चाहिँ अपर्च्युनिटी पायो नि त धेरै अपर्च्युनिटी पायो नि सो इजिली डिस्टोर्ट गरिदिन्छ कि तर एउटा मात्र नेगेटिभ चार्ज छ भने डिस्टोर्ट गर्न अलिक गाह्रो हुन्छ कि यहाँ त इजिली डिस्टोर्ट भइदिन्छ किन इजिली डिस्टोर्ट भइदिन्छ भने किनभने यहाँको जुन नेगेटिभ चार्ज छ नि धेरै रिपल्सन हुन्छ क्या धेरै रिपल्सन हुन्छ होइन सो र अनि पोजिटिभ चार्ज यो न्युक्लियससँग के हुन्छ लेस अट्र्याक्टेड पनि हुन्छ कि बिचरा यो पोजिटिभ चार्जले को कसलाई हेरोस् एकछिन यसलाई ध्यान दिनु पर्यो यता पनि ध्यान दिनु पर्यो यता पनि ध्यान दिनु पर्यो यता पनि ध्यान दिनु पर्यो भनेको नेट पोजिटिभ चार्जले जुन इलेक्ट्रोनमाथि जुन अट्र्याक्ट गरिरहेको छ नेट कम भयो कि एउटा मात्र छ भने फुल अट्र्याक्सन भनेपछि बुझिरहेको छ नि हो यो थियो मैले पढाएको अहिलेसम्मको सिम्पल कुराहरू अब अलिकति हाइफाई कुरो पढाउँछु ध्यान दिन्छु अब हल्का हाइफाई आर यु गाइज रेडी फर हाइफाई सो मलाई भन त यो के अरे फेजान्स रुलले के भन्छ कोभेलेन्ट क्यारेक्टर इन आइनिक कम्पाउन्ड सुन कोभेलेन्ट क्यारेक्टर इन आइनिक कम्पाउन्ड र आइनिक कम्पाउन्डमा कोभेलेन्ट क्यारेक्टर बढी हुनलाई बडी हुनु केटाइनको साइज यति म सारांश भनिरहेको छु के अरे आइनिक कम्पाउन्डमा कोभेलेन्ट क्यारेक्टर बढी हुनलाई आइनिक कम्पाउन्डमा कोभेलेन्ट क्यारेक्टर बढी हुनलाई केटाइनको साइज के हुनु पर्यो सानो हुनु पर्यो साइज के हुनु पर्यो सानो हुनु पर्यो केटाइनमा चार्जको नम्बर के हुनु पर्यो केटाइनमा चार्जको नम्बर के हुनु पर्यो बढी हुनु पर्यो एनआइनको साइज के हुनु पर्यो एनआइनको साइज चाहिँ ठुलो हुनु पर्यो र एनआइनमा चार्जको नम्बर पनि के हुनु पर्यो बढी हुनु पर्यो के बुझिरहेको छ यस मलाई भने पोलाइजिङ पावरको अर्को नाम के वाट इज द अर्को नाम पोलाइजिङ पावर चार्ज डेन्सिटी होइन चार्ज डेन्सिटी अर्को नाम के भन आइनिक पोटेन्सियल अर्को नाम के भन डिग्री अफ कोभेलेन्सी यो पिपी जुन छ नि पोलाइजिङ पावर इज एक्चुअली प्रोपर्टी अफ केटाइन एन्ड polarizability is the property of k1 is the property of k1 anion mana more polarization more covalent character fer bhan ta more polarization more covalent character yo cation le anion lai jun aafu tira tani ra cha ni jasko karan le anion ma ke huncha distortion huncha ke yo phenomenon lai ham ke bhancham polarization bhanjam ke bhancha bhan polarization because of polarization there is overlapping and because of this overlapping sir maile hand raise garera chhekchhin la roshan gupta maile unmute gare bhan ta mana sir te euta agi question bhan na अहिले त क्वेसन लेख्नु भएको थियो नि एउटा सर त्यसमा यो कोभेलेन्ट क्यारेक्टरको त्यो सिक्वेन्स अर्डर मिलाउनु भएन नि सर त्यो सिबिए भन्नुभएको थियो त्यो कसरी भयो सर सिबिए एबिसी हुनु पर्यो यहाँ त भाइ
कसरी कसरी भाई कसरी रे केटा रे कसरी फ्लोरिन मा नेगेटिव चार्ज एउटा अक्सिजन दुईटा नाइट केटाइन त एउटा रे केटा रे केटाइन त सेम हैन क्लोर लिथियम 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 त अनि बाइ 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 सुन्नु पर्यो नि ल अब हामी हाई फाई तिर जाउँ छौ अब यसमा नहल्छौ हाई फाई तिर एउटा हुन्छ स्यूडो इनर्ट ग्यास स्यूडो इनर्ट ग्यास कन्फिगरेशन सबजना सुनाइ सबै सुनाइ स्यूडो इनर्ट ग्यास कन्फिगरेशन होइन माफ गर्दा किन माफ गरिदिनु पर्यो भाइ रोसन के फरक पर्छ यहाँ सुन स्यूडो इनर्ट ग्यास कन्फिगरेसन भनेर कस्तो भन त वाट डु मिन बाई स्यूडो इनर्ट ग्यास कन्फिगरेसन मेसेज गर्दाखेरि राजेश सर मेसेज गर्ने है यो कस्तो स्यूडो इनर्ट वाट इज इनर्ट ग्यास कन्फिगरेसन भन इनर्ट ग्यास कन्फिगरेसन कस्तो भनेको एनएस टू एनपी सिक्स थाहा छ यो एनएस टू एनपी सिक्सलाई के भन्छौँ इनर्ट ग्यास कन्फिगरेसन एनएस टू एनपी सिक्स त्यस्तै यो जुन छ नि एनएस टू एनपी सिक्स र एनडी टेन एनएस टू एनएस टू एनपी सिक्स र एनडी टेन भनेको यो सबैलाई जोडेर त कति आउँछ 18 इलेक्ट्रोन एनएस टू एनपी सिक्स एनडी टेन ध्यान सुन एनएस टू एनपी सिक्स र एनडी टेन भनेको 18 इलेक्ट्रोन यो कन्फिगरेसनलाई हामी के भन्छौँ स्यूडो इनर्ट ग्यास कन्फिगरेसन दिस इज नोन एज स्यूडो इनर्ट ग्यास कन्फिगरेसन 18 इलेक्ट्रोन कन्फिगरेसन पनि भन्छ यसलाई स्यूडो इनर्ट ग्यास कन्फिगरेसन जुन चाहिँ कहाँ देखिन्छ एकचोटि हेर त सियु प्लसमा ध्यान दिन्छु नि सबैजना सियु प्लसमा हेर सियु प्लसमा हेर पहिला कन्फिगरेसन गरौँ है वान एस टू टु एस टू टु पी सिक्स थ्री एस टू थ्री पी सिक्स थ्री डी टेन यो फोर एस वान यो चाहिँ मैले सेल वाइज लेखेको छु है कन्फिगरेसन दिस इज द कन्फिगरेसन एकर्डिङ टु सेल वाइज यो फर्स्ट सेल भयो सेकेन्ड सेल भयो थर्ड सेल भयो फोर्थ सेल भयो दिस इज एकर्डिङ टु सेल वाइज इलेक्ट्रोन झिक्दाखेरि कहाँबाट झिक्नु भ्यालेन्स सेलबाट झिक्ने हो सि यो त कपरको भयो नि हामी निकाल्न खोजिरहेछौँ सियु प्लसको निकाल्न खोजिरहेछौँ होइन सि यहाँबाट इलेक्ट्रोन हटाइदियो ल हटाइदियो ल भने यो के भन एनएस यो एनएस यो के थाहा छ यो एनपी यो के भन त एनडी दिस इज एनएस दिस इज एनपी एन्ड दिस इज एनडी भनेको यो सबै यो भनेको आउटमोस्ट भयो इलेक्ट्रोन जर 18 इलेक्ट्रोन आयो दिस इज नोन एज स्यूडो इनर्ट ग्यास कन्फिगरेसन यस्तो कन्फिगरेसनलाई हामी के भन्छौँ स्यूडो इनर्ट ग्यास कन्फिगरेसन सो मलाई भन त कपर र सियु प्लसमा यो स्यूडो इनर्ट ग्यास कन्फिगरेसन ध्यान सुन कपर र सियु प्लसमा स्यूडो इनर्ट ग्यास कन्फिगरेसन कहाँ हुन्छ कपरमा कि कपरको आयनमा स्यूडो इनर्ट ग्यास कन्फिगरेसन कहाँ हुन्छ भन सियुमा हुन्छ कि सियु प्लसमा हुन्छ सियु प्लस प्लसमा हुन्छ फटाफट भन सियुमा हुन्छ कि सियु प्लसमा हुन्छ सियु प्लस प्लसमा हुन्छ सियु प्लसमा हुन्छ भेरी गुड एक्सलेन्ट सी दिस इज नोन एज स्यूडो इनर्ट ग्यास कन्फिगरेसन त्यस्तै मलाई भन त अरे जिङ्कमा पनि त हुन्छ नि जिङ्कमा हेर त जेड एन टू प्लस हुन्छ हेर त जिङ्क टू प्लस जिङ्क टू प्लसमा हुन्छ र त जिङ्क टू प्लस अरे बोल्न हुन्छ हुँदैन वान एस टू टू एस टू टू पी सिक्स थ्री एस टू थ्री पी सिक्स थ्री डी टेन फोर एस टू दुइटा इलेक्ट्रोन मैले हटाइदिएँ फोर एस जिरो जिङ्क टू प्लसको फोर एस जिरो यहाँ पनि तिमीले के देखिरहेको छ भने 18 इलेक्ट्रोन कन्फिगरेसन त्यसो भने भन ग्यालियम ग्यालियम प्लस थ्रीमा थाहा छ जिङ्कको 30 हुन्छ ग्यालियमको 31 हुन्छ है ग्यालियम कति हुन्छ भने 31 ग्यालियम कति हुन्छ भने 31 सो थ्री एस टू थ्री पी सिक्स थ्री डी टेन फोर एस टू र त्यसपछि के हुन्छ भने फोर पी वान हुन्छ कि सो तिनवटा इलेक्ट्रोन हटायो भने यहाँ ग्यालियम प्लस थ्रीमा पनि के हुन्छ 18 इलेक्ट्रोन कन्फिगरेसन मलाई भने यो कपरको तल के आउँछ भन कपरको तल के आउँछ फटाफट भन कपर सिल्भर गोल्ड सो मलाई भन्नु यदि एजी सियु प्लस यो एउटै ग्रुपको हो कि एउटै ग्रुपको मेम्बर हो यो कुन ग्रुप हो भने त यो ग्रुपलाई हामी के भन्छौँ यो यसलाई भन्छ क्वाइनेज मेटल पनि भन्छ दिस इज नोन एज क्वाइनेज मेटल
धेरै क्वाइनहरू बनाइन्छ क्वाइनहरू यो ग्रुपको नाम के हो यो कुन ग्रुप हो नम्बर भन ग्रुपको नम्बर भन यो ग्रुपको नम्बर भन 1B 2B Yeah, if you're first B or you, this is first B. Yo, 11th group. That's a modern mind, you know, modern periodic table. Yo, I'm a positive periodic mind. I'll get idea on the also. Yo, 11th group. And yo, first B. This is known as first B. So, yo, Cu plus, you know, Cu plus, yadi pseudo inert gas configuration, rahi raha cha bhane. एजी प्लसमा पनि हुन्छ एयु प्लसमा पनि हुन्छ सियु प्लस एजी प्लस एयु प्लस त्यस्तै ट्वेल्थ ग्रुप के हो भने त ट्वेल्थ ग्रुप यसलाई सेकेन्ड बी पनि भन्छ फर्स्ट बी सेकेन्ड बी जिङ्क क्याडमियम मर्करी यसको प्लस टू वाला है प्लस टू यो पनि के छ स्यूडो इनर्ट ग्यास कन्फिगरेसन ध्यान छैन कपर सिल्भर गोल्ड अर्को भनेको जिङ्क क्याडमियम मर्करी सो कपरको कुन भन सियु प्लस वान एजी प्लस वान एयु प्लस वान जिङ्कको प्लस टू सिडी प्लस टू एजी प्लस टू सब के थाहा छ स्यूडो इनर्ट ग्यास यो छवटा याद गरेर चाहिँ पुग्छ हामीलाई Pseudo inert gas configuration. अब थाहा छ हामीसँग केटायनको तिनवटा भेराइटी भयो पिपी बडी हुनलाई तिनवटा भेराइटी भयो एउटा भेराइटी के भयो चार्ज बडी हुनु पर्यो पोजिटिभ चार्ज बडी हुनु पर्यो त्यसपछि पोजिटिभ चार्जको साइज सानो हुनु पर्यो र यो जुन यदि कुनै केटायनमा होइन स्यूडो इनर्ट ग्यास कन्फिगुरेसन छ भने ध्यान दिन्छु न स्यूडो इनर्ट ग्यास कन्फिगुरेसन छ भने ध्यान दिन्छु न यदि कुनै केटायनमा होइन स्यूडो इनर्ट ग्यास कन्फिगुरेसन छ भने त्यसको पोलराइजिङ पावर के हुन्छ म्याक्सिमम हुन्छ बडी हुन्छ कि जस्तो कि म एक्जाम्पल दिइरहेको छु दुईवटा केटायन दिइरहेको छु एउटा ए केटायन दिइरहेको छु बी केटायन दिइरहेको छु तर यो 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 हामी कतिखेर हेर्छौँ थाहा छ जब चार्जको नम्बर सेम साइज पनि अलमोस्ट सेम त्यो बेला है फेरि एको एमा चार्ज एउटा बीमा चार्ज एउटा एको र बीको साइज अलमोस्ट बराबर साइज के भन्नु अलमोस्ट चार्जको नम्बर बराबर हुनु पर्यो र साइज पनि के भन्नु अलमोस्ट बराबर हुनु पर्यो चार्जको नम्बर बराबर साइज पनि अलमोस्ट बराबर यदि अब दुइटालाई कम्पेयर गर्दाखेरि यदि एमा स्यूडो इनर्ट ग्यास कन्फिगुरेसन छ भने यसको पोलराइजिङ पावर बी प्लस भन्दा के हुन्छ बढी हुन्छ मैले के भन्न खोजेँ तिमीले बुझ्यौ साइज पनि बराबर हुनु पर्यो चार्ज पनि बराबर हुनु पर्यो कि त्यस्तो बेला साइज पनि बराबर चार्ज पनि बराबर जसको इक्जाम्पल दिइरहेको छु ल्याएर इक्जाम्पल दिइरहेको छु एनएसिएल सियुसिएल एनएसिएल सियुसिएल हेर यहाँ यो त एनआइन भयो एनआइन क्लोरिन भयो छोडिदियो एनआइन त एउटै भयो सेम भयो है मलाई भन यहाँ सोडियममा पोजिटिभ चार्ज कपरमा पोजिटिभ चार्ज थाहा छ सोडियम प्लस र सियु प्लसको अलमोस्ट साइज बराबर हुन्छ कि रियल डेटा हेर तिमीहरू अलमोस्ट बराबर हुन्छ कि हेर त यहाँ तिमीले के देखिरहेको छौ पोजिटिभ चार्ज एउटा साइज पनि अलमोस्ट के रहेछ भन बराबर छ कि अब के हेर्ने हो थाहा छ यो कपरमा के हुन्छ अब कसरी कम्पेयर गर्ने अरे साइज पनि लगभग बराबर छ चार्ज पनि लगभग बराबर छ अब हामी के लाउने थाहा छ स्यूडो इनर्ट ग्यास कन्फिगुरेसन कपर प्लसमा के हुन्छ स्यूडो इनर्ट ग्यास कन्फिगुरेसन यस सियु प्लसको पोलराइजिङ पावर के हुन्छ बढी हुन्छ साइज चाहिँ कसरी थाहा पाउने मलाई थाहा थियो कसरी सोधिहाल्छ यो चाहिँ हामीले चाहिँ अलिक तत्कालको लागि बुझ्नुपर्छ क्या सोडियम र यसको बराबर हुन्छ त्यस्तै यो पोटासियम हेर यो केसिएल सोडियमको कपरसँग बराबर हुन्छ पोटासियमको एजीसँग बराबर हुन्छ यो चाहिँ तिमीले बुझ्नुपर्छ है
तत्कालको लागि बुझ के सोडियम कपर पोटासियम एजी सोडियम कपर पोटासियम एजी ल यार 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 ल भने तिमीलाई तिमीलाई यसरी क्वेशन कहिले पनि सोध्दैन के हेर यो केसीएल र एजीसीएल सोध्छ के केसीएल एजीसीएलमा केसीएल विच इज मोर कोभेलेन्ट भन यहाँ पोजिटिभ चार्ज यहाँ पोजिटिभ चार्ज आन्सर के हुन्छ थाहा छ यो एजीसीएल बडी हुन्छ तिमीलाई सोध्छ एनएसीएल तिमीलाई के सोध्छ एनएसीएल सोध्छ र तिमीलाई सोध्ने भनेको एनएसीएल सोध्छ र अर्को के सोध्छ भने त सियुसिएल सोध्छ ल भन फटाफट भन विच इज मोर कोभेलेन्ट भन which is more covalent positive charge euta positive charge euta yes CuCl because in CuCl there is pseudo inert gas configuration ke bhana pseudo inert gas configuration pseudo noble gas configuration bhana pseudo inert gas configuration euta kura ho ke pseudo noble gas configuration or pseudo inert gas configuration thik chha yaha chha bujhyachu अब तिमीहरूको मनमा क्वेसन के लागिरहेको होला तिमीहरूको मनमा क्वेसन के लागिरहेको होला यसरी क्वेसन आयो भने के गर्ने CuCl AgCl AuCl ZnCl2 CdCl AgCl2 सर यो तिनटामा सन्देश लिएर अब तिमीले बिगारिदिन्छौ आन्सर हेर स्योर बिगारिदिन्छु यसको आन्सर मलाई थाहा छ कि स्योर बिगार्छ यसको आन्सर ल यो यो क्वेसन फर्स्ट हो दिस इज फर्स्ट क्वेसन है आज अब आजलाई अब धेरै पढाइदिएँ मैले डेढ घन्टा पढाइदिएँ है नेक्स्ट क्लासबाट हामी एक घन्टा नै पढौँला सरी सुन 98 भए मान्छेहरू भोलि शनिबार क्लास छैन हाम्रो सन्डे क्लास हुन्छ है नाइन पिएम है भोलि क्लास छैन है सन्डे 9 PM है ल सो मलाई जेएनसिएल टू सिडिसिएल टू एचसिएल टू विच इज मोर कोभेलेन्ट यो तिनवटा भन यो तिनवटा भन है यो तिन जेएनसिएल टू सिडिसिएल टू एचसिएल टू विच इज मोर कोभेलेन्ट विच इज मोर कोभेलेन्ट कसलाई सोधौँ अन्जु खरेललाई मैले अनम्युट गरेँ ल अन्जु खरेल जेएनसिएल टू नबोल्ने कसम खाछ कि क्या हो अरूले सोध्छु अरूलाई चान्स दिन्छु केशव कुमार झालाई मैले अनम्युट गरेँ केशव हजुर सर हेलो ल मलाई भन्नु त जेएनसिएल टू सिडिसिएल टू र एचजिसिएल टू सर जेएनसिएल टू सिडिसिएल टू एचजिसिएल टूमा किन सर किनकि सर साइज साइज म्याटर गर्छ हैन सर ल साइज म्याटर गर्छ कसरी भन त साइज त ठुलो भयो हैन सर ZnCl2 मा धेरै हुन्छ सर अनि अनि साइज सानो मणिराज चौधरीलाई मैले मणिराज चौधरीलाई मैले अनुरोध मणिराज न बोल नमुना शर्माले मैले अनुरोध गरे नमुना टप टु बटम जाँदाखेरि साइज के हुन्छ टप टु बटम जाँदाखेरि साइज के हुन्छ भन हजुर टप टु साइज इन्क्रिज हुन्छ थाहा छ साइज इन्क्रिज भनेको पोलाइजिङ पावरलेस हो यही लजिक लाउँछु यो लजिक यहाँ लागु हुँदैन कि यहाँ चाहिँ एउटा अर्कै इफेक्ट लाग्छ इनर्ट पियर इफेक्ट सो ध्यान दिनुहोस् त्यो भनेको हाम्रो जुन अघि जुन अल्कली मेटल अल्काइनमा लागु भइरहेको थियो यहाँ चाहिँ लागु हुँदैन कि हो त्यही सिकाउनु मैले खोजिरहेको कि मैले यो यदि मैले यो कुरो नभनेको भए यो क्वेसन जाँचमा आएको भए तिमीले कहाँ बिगारिदिन्थ्यो भन्दाखेरि यसरी बिगारिदिन्थ्यो कि हेर तिमी कसरी बिगार्थ्यो भन्दाखेरि क्लोरिन भयो यो त एनाइन सेम भयो एनाइन सेम भएपछि यो यो टप टु बटम जाँदाखेरि साइज त ठुलो हुन्छ सरले भन्नुभएको थियो साइज ठुलो भनेको केटाइनको साइज ठुलो हुँदाखेरि चार्ज डेन्सिटी कम हुन्छ भनेपछि जिङ्कले बडी फोर्सले तान्ने हो यो लजिक यहाँ चाहिँ लागु हुँदैन के किनभने एचजीहरूमा के हुन्छ थाहा छ यहाँ तिमीले के बुझ्यौ भन्दाखेरि यो सिडो नट वाला जुन छ नि सिडो नट वाला
यो दुईटा चाहिँ स्यूडो यो दुईटा स्यूडो इनर्टको क्याटेगोरी वाला हो नि त फर्स्ट बी र सेकेन्ड बी हैन फर्स्ट बी र सेकेन्ड बी यहाँ चाहिँ तिमीहरु के बुझ्छौ भन्दा कि टप टु बटम जाँदाखेरि पोलराइजिङ पावर घट्ने हैन पोलराइजिङ पावर बढ्छ के यहाँ यो यो तिमीलाई हैन सुन लिथियम प्लस यो बुझिहाले लिथियम प्लस सोडियम प्लस कसको पीपी बढी पोलराइजिङ पावर कसको बढी लिथियम प्लस को बढी तर थाहा छ जेडियन टू प्लस सिडी टू प्लस ल भन पोलराइजिङ पावर कसको बढी भन सिडी टू प्लस को बढी यहाँ चाहिँ यो कुरो चाहिँ सम्झिराख यो कुरो चाहिँ यो यो जुन बल्ला छ नि यो सम्झिराख है टप टु बटम जाँदाखेरि यो केसमा जिङ्क क्याडमियम मर्करीमा यसमा चाहिँ अब प्रकाश सराफ लेखिरहेको छ यो कसरी भयो यो कुरो म तिमीलाई बुझाइदिन्छु कतिखेर बुझाइदिन्छु जब म तिमीलाई इनर्ट पियरको छुट्टै एउटा एक घन्टा क्लासै हुन्छ म त्यो बेला बुझाइदिउँ अलिकति तत्कालको लागि बुझ न ल यहाँ चाहिँ यस्तो हुन्छ कि एफ एफ सबसेलको के अरे सिल्डिङ पावर कम हुन्छ कि यहाँ के आउँछ एफ सबसेल आउँछ यहाँ डी सबसेल आउँछ कि म पछि बुझाइदिउँला डोन्ट वरी है यो म डिटेलमा बुझाइदिन्छु इनर्ट पियर इफेक्टमा अहिले तत्कालको लागि के बुझ्छ भन्दा कि जिङ्क क्याडमियम मर्करीको केसमा टप टु बटम जाँदाखेरि पिपी घट्ने होइन कि पिपी बढ्छ कि मलाई फास्ट भनिहाल फटाफट भनिहाल न कपर सिल्भर गोल्डमा कोभेलेन्ट क्यारेक्टर कर्डर भन कोभेलेन्ट क्यारेक्टर कर्डर कपर सिल्भर यस टप टु बटम इन्क्रिजेस यहाँ पनि टप टु बटम इन्क्रिजेस यसरी सोध्यो भने के हुन्छ ल भन सियुसिएल जेडियन सिएल टू यो दुइटा सोध्यो भने के भन्छ ल भन अरे यो त सजिलो भइहाल्यो नि यहाँ पोजिटिभ चार्ज एउटा हो यहाँ पोजिटिभ चार्ज दुइटा हो अरे सियुसिएलमा जेडियन सिएल टूमा त सजिलो भइहाल्यो नि पोजिटिभ चार्ज एउटा पोजिटिभ चार्ज दुइटा या दिस इज मोर कोभेलेन्ट जेडियन सिएल टू इज मोर कोभेलेन्ट देन सियुसिएल जेडियन सिएल टू इज मोर कोभेलेन्ट देन के भन सियुसिएल यस अब हामी के गर्छौँ यसको एप्लिकेसन गर्छौँ सो एप्लिकेसन वाला पार्ट हामी नेक्स्ट क्लासमा गर्छौँ त्यसपछि अहिलेसम्मको जति पनि एक्जाममा आएको क्वेसन्सहरू म वान बाई वान सब प्र्याक्टिस गराउँछु कि अहिलेसम्म जति पनि क्वेसन्सहरू आएको छ नि वान बाई वान म के गराउँछु प्र्याक्टिस गराउँछु भोलि शनिबार छ होइन सो भोलि शनिबार चाहिँ क्लास हुँदैन हाम्रो सन्डे हुन्छ क्लास बिस्तारै पढौँ AUCL more covalent than AGCL. AGCL is more covalent than CUCL. So, mala echer feri lekhi halam, order lekhi halam. Echer order lekhi halam. So, yo duita bujhi rakho na, yo pseudo, lagna, pseudo inert gas configuration, kun kun group ma hamile padhne wala, kun kun group ma huncha bhana. Pseudo inert gas ko, mala bhana, pseudo inert gas kaha kaha bhana? Pseudo inert gas euta copper wala family ma huncha. Zinc wala family ma huncha. Copper, silver, gold. Haina? ZN, जिंक क्याडमियम मर्करी ठीक छ यहाँ चाहिँ होइन टप टु बटम जाँदाखेरि यहाँ चाहिँ टप टु बटम जाँदाखेरि ध्यान सुन यहाँ चाहिँ टप टु बटम जाँदाखेरि साइज इन्क्रिज हुन्छ पिपी पनि इन्क्रिज हुन्छ यहाँ टप टु बटम जाँदाखेरि साइज इन्क्रिज हुन्छ पिपी पनि के हुन्छ इन्क्रिज हुन्छ सो नाउ टेल मी कोभेलेन्ट क्यारेक्टरको अर्डर भन्नु पर्यो AUCL more covalent than AGCL. AGCL more covalent than के भन CUCL. त्यसै मलाई भन HGCL2 more covalent than CDCL2. CDCL2 more covalent than ZNCL2. मलाई भन फर्स्ट बी र सेकेन्ड बीको मैले कम्पेरिजन गरेँ फर्स्ट बी र सेकेन्ड बी बीमा होइन फर्स्ट बी सेकेन्ड बीमा तिमीले के बुझिरहेको छौ सेकेन्ड बी इज मोर कोभेलेन्ट देन फर्स्ट बी किनभने सेकेन्ड बीमा यस सिधा सेकेन्ड बी भेरी गुड किन यहाँ चार्ज दुईटा छ यहाँ चार्ज एउटा छ मलाई भन ल भन मलाई कसैले क्वेसन सोध्यो एनएसिएल र सियुसिएलमा टेल मी हुच इज मोर कोभेलेन्ट के भन्छौ एनएसिएल सियुसिएलमा हुच इज मोर कोभेलेन्ट सियुसिएल किनभने सियुसिएलमा कपरको के छ भन सियुडो इनर्ट ग्यास कन्फिगरेसन सियुडो इनर्ट ग्यास कन्फिगुरेसन त थाहा छ यो जुन हामीले यो जुन लाउँछौँ नि यो सियुडो इनर्ट ग्यास कन्फिगुरेसन कतिखेर लाउने हो जब दुईटा क्याटाइन ए र बी क्याटाइनको साइज अलमोस्ट बराबर हुनु पर्यो साइज अलमोस्ट सेम हुनु पर्यो र चार्ज पनि सेम हुनु पर्यो फेरि चार्ज पनि के हुनुपर्छ सेम हुनुपर्छ कि चार्ज र साइज के हुनुपर्छ सेम अनि बल्ल के यस यस अनि बल्ल हामी यो रुल लाउने हो कि
ल भने त स्यूडो इनर्ट ग्यास कन्फिगरेशन हामीले पढ्नु पर्ने कुन कुन आयन पढ्नु पर्ने कुन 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 भन सीयु प्लस पढ्नु पर्यो एजी प्लस पढ्नु पर्यो एयु प्लस पढ्नु पर्यो अर्को भन जेडएनसी टू प्लस सिडी टू प्लस अनि एचजी टू प्लस यो छवटा मात्र पढ्नु पर्ने हो ल यसको एप्लिकेसन हामी नेक्स्ट क्लासमा गरौँ ल फर्स्ट बी भनेको कपर सिल्भर गोल्ड सेकेन्ड बी भनेको थाहा छ फर्स्ट बी लेख्दाखेरि चाहिँ लेख्ने होइन वान बी अब यस्तो लेख्ने होइन रोमनमा लेख्नु पर्यो फेरि यो फर्स्ट बी लेख्ने हो यो सेकेन्ड बी लेख्ने हो मलाई भन्नु फर्स्ट बी यो त मेन्डलिफको उसमा छ है